द 7 Habits of a Highly Effective People। अति प्रभावकारी मानिसका 7वटा बानीहरू। तेस्रो बानी, महत्त्वपूर्ण चीजहरू अगाडि राख्नुहोस्। व्यक्तिगत म्यानेजमेन्टका सिद्धान्त। सबैभन्दा बढी महत्त्वपूर्ण चीजहरूलाई सबैभन्दा कम महत्त्वपूर्ण चीजहरूको साथमा कहिल्यै पनि राख्नु हुँदैन। गेटे। के तपाईँ एकछिन रोकिएर तल दिइएका 2वटा प्रश्नहरूको संक्षिप्त जवाब लेख्नुहुन्छ? तेस्रो आदतमा काम सुरु गर्ने समयमा यी जवाबहरू तपाईँको निम्ति महत्त्वपूर्ण हुनेछन्। पहिलो प्रश्न, तपाईँ कुन चाहिँ एउटा काम गर्न सक्नुहुन्छ जुन तपाईँ यस समयमा गरिरहनु भएको छैन, जसलाई यदि तपाईँ नियमित रूपले गर्नुभयो भने त्यसले तपाईँको व्यक्तिगत जीवनमाथि ठूलो सकारात्मक फरक पार्न सक्दछ। दोस्रो प्रश्न, तपाईको बिजनेस या व्यावसायिक जीवनमा कुन चाहिँ एउटा कामले यस प्रकारको परिणाम उत्पन्न गर्न सक्दछ? हामी यी प्रश्नहरूको जवाबमा पछि चर्चा गर्नेछौँ, तर आउनुहोस् पहिले तेस्रो आदतलाई सही पृष्ठभूमिमा राखेर हेरौँ। तेस्रो आदत पहिलो तथा दोस्रो आदतहरूको व्यक्तिगत फल र व्यावहारिक परिणाम हो। पहिलो आदतले भन्छ तपाईँ रचयिता हो, तपाईँ जिम्मेवार हो। यो कल्पना, विवेक, आत्मनिर्भर, इच्छा र खास गरी आत्मजागरूकताका 4 अनौठा मानवीय प्रतिभाहरूमाथि आधारित छ। पहिलो आदतले तपाईलाई यो भन्नको लागि शक्ति दिन्छ, मेरो बाल्यकाल या सामाजिक दर्पणबाट मैले जुन प्रोग्राम पाएको छु त्यो दोषपूर्ण छ। म यसको अप्रभावकारी स्क्रिप्टलाई मन पराउँदिन, म यसलाई परिवर्तन गर्न सक्छु। दोस्रो आदत प्रथम या मानसिक रचना हो। यो कल्पनामाथि आधारित छ, अर्थात् काल्पनिक चित्र हेर्ने योग्यता, सम्भावना देख्ने क्षमता, आफ्नो मस्तिष्कमा त्यो रच्ने क्षमता जसलाई वर्तमानमा हामी आफ्ना आँखाले देख्न सक्दैनौँ। यो विवेकमाथि पनि आधारित छ, अर्थात् आफ्ना अनौठा तथा ती व्यक्तिगत र नैतिक दिशानिर्देशहरूलाई चिन्ने योग्यता जस अन्तर्गत हामी यसलाई सबैभन्दा सुखद रूपले प्रयोग गर्न सक्दछौँ। यसको हाम्रा मूलभूत प्याराडाइमहरू तथा जीवन मूल्यहरूसँग गहन सम्पर्क छ र त्यस काल्पनिक चित्रसँग पनि जुन हामी बन्न सक्दछौँ। तेस्रो आदत हो द्वितीय रचना, अर्थात् भौतिक रचना। यो पहिलो तथा दोस्रो आदतहरूको परिणाम वास्तविकीकरण र स्वाभाविक उत्पत्ति हो। यो सिद्धान्त केन्द्रित बन्ने दिशामा आत्मनिर्भर इच्छा, इन्डिपेन्डेन्ट विलको प्रयोग हो। यसको मतलब हो यसलाई हर दिन हर पल प्रयोग गर्नुपर्दछ। पहिलो र दोस्रो आदतहरू तेस्रो आदतको लागि पुरै अनिवार्य छन्। तिनीहरू तेस्रो आदतको अनिवार्य शर्त हुन्। आफ्नो प्रोएक्टिभ स्वभावलाई नचिनिकन र यसलाई विकसित नगरिकन तपाईँ सिद्धान्त केन्द्रित बन्न सक्नुहुन्न। तपाईँ तबसम्म सिद्धान्त केन्द्रित बन्न सक्नुहुन्न जबसम्म तपाईँ आफ्ना प्याराडाइमहरूप्रति जागरुक बन्नुहुन्न र यो नसम्झिनुहोस् कि तिनीहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ तथा सिद्धान्तहरूको सामञ्जस्यमा ल्याउन सकिन्छ। फेरि पनि तपाईँ तबसम्म सिद्धान्त केन्द्रित बन्न सक्नुहुन्न जबसम्म तपाईसँग तपाईँले कुन चाहिँ अनौठो योगदान दिन सक्नुहुन्छ भन्ने जीवन दृष्टि या फोकस हुँदैन। तर यदि तपाईसँग यो आधार छ भने तपाईँ तेस्रो आदतलाई अपनाएर, अर्थात् प्रभावकारी व्यक्तिगत म्यानेजमेन्टको अभ्यास गरेर हर दिन हर क्षण सिद्धान्त केन्द्रित बन्न सक्नुहुन्छ। याद राख्नुहोस्, म्यानेजमेन्ट लिडरसिप भन्दा एकदम अलग हो। लिडरसिप सफल रूपले दायाँ मस्तिष्कको एउटा अत्यन्त शक्तिशाली गतिविधि हो। एक प्रकारले यो कला अधिक छ, यो जीवन दर्शकमाथि आधारित छ। जब तपाईँ व्यक्तिगत लिडरसिपका मुद्दाहरूको सामना गरिरहनु भएको छ भने तपाईँले जीवनका आधारभूत प्रश्नहरू सोध्नुपर्ने हुन्छ। तर जब तपाईँ एकपटक ती मुद्दाहरूको सामना गर्नुहुन्छ र तिनीहरूको समाधान गर्नुहुन्छ भने त्यसपछि तपाईँले आफैलाई प्रभावकारी ढङ्गले प्रबन्धन गर्नुपर्ने हुन्छ, ताकि तपाईँले यस्तो जीवन तयार गर्न सक्नुहोस् जुन तपाईँको जवाबहरूको तालमेलमा होस्। यदि तपाईँ सही स्थानमा हुनुहुन्न भने राम्रो प्रबन्धनबाट केही बढी फरक पर्दैन, तर यदि तपाईँ सही स्थानमा हुनुहुन्छ भने यसबाट तपाईँलाई धेरै फरक पर्दछ। जे होस्, राम्रो तरिकाको प्रबन्धन गर्ने योग्यता द्वितीय रचनाको गुणवत्तालाई यहाँसम्म कि यसको अस्तित्वलाई पनि निर्धारित गर्न सक्दछ। म्यानेजमेन्ट प्रभावकारी आत्मअनुशासनको बायाँ मस्तिष्कको पाटो हो, जसमा चीजहरूलाई टुक्राहरूमा तोड्नु, विश्लेषण गर्नु, क्रममा राख्नु साथै विशिष्ट उपयोग र समयबद्धता सामेल छन्। व्यक्तिगत प्रभावकारिताको मेरो सूत्र हो, बायाँबाट प्रबन्धन गर, दायाँबाट नेतृत्व गर। आत्मनिर्भर इच्छाको शक्ति। आत्मजागरूकता, कल्पना र विवेकको बावजुद आत्मनिर्भर इच्छा
त्यो चौथो मानवीय प्रतिभा हो जसले प्रभावकारी आत्मप्रबन्धनलाई साँच्चीकै सम्भव बनाउँछ। आत्मनिर्भर इच्छा, निर्णय लिने र विकल्प चुन्ने तथा तिनीहरू अनुरूप कार्य गर्ने योग्यता हो। यो आफैमाथि कार्य गराउनेको बावजुद कार्य गर्ने क्षमता हो। यो प्रोएक्टिभ तरिकाले त्यस प्रोग्राममा कार्य गर्ने क्षमता हो जसलाई हामीले अन्य 3 प्रतिभाहरूको मद्दतले तयार गरेका छौँ। मानवीय इच्छा निकै अद्भुत चिज हो जसले अविश्वसनीय बाधाहरूलाई परास्त गरेर पटक पटक विजयी भएको छ। यस दुनियाँमा हेलेन केलर जस्ता धेरैजसो मानिसहरूले आत्मनिर्भर इच्छाले शक्ति र महत्त्वको अद्भुत प्रमाण दिन्छन्। तर जब हामी प्रभावकारी आत्मप्रबन्धनको सन्दर्भमा यस प्रतिभाको जाँच गर्दछौँ तब हामीलाई यो महसुस हुन्छ कि विशेष गरी स्थायी सफलता त्यस प्रयासले पाइँदैन जुन नाटकीय छ, जसलाई जीवनमा एकपटक या कसैको सहायता बिना गरिन्छ। जुन निर्णयहरू हामी सधैँ लिन्छौँ तिनीहरूलाई लिँदा यस महान प्रतिभाको प्रयोग कसरी गर्ने भन्ने सिक्नाले सशक्तिकरण आउँछ। हामीले आफ्नो दैनिकको जीवनमा आत्मनिर्भर इच्छा कुन हदसम्म विकसित गरेका छौँ यसले हाम्रो व्यक्तिगत अखण्डता मूल्याङ्कन गरेको हुन्छ। अखण्डता मूल रूपमा त्यो जीवन मूल्य हो जसले हामीमा नै लागू गर्छ। यो स्वयंले वचन गर्ने र त्यसलाई पूरा गर्ने योग्यता हो। यो त्यस अनुरूप बाँच्नु हो जुन हामी बोल्छौँ। यो आफैको सम्मान हो। चरित्र आधारित नीतिशास्त्रको मूल भाग र प्रोएक्टिभ विकासको सार हो। प्रभावकारी म्यानेजमेन्टको अर्थ हो पहिलो वस्तुलाई पहिले नै राख्नु। जहाँ लिडरसिपले पहिलो वस्तु के हो भन्ने तय गर्छ त्यही नै म्यानेजमेन्टले तिनीहरूलाई प्रत्येक दिन प्रत्येक पल पहिलो स्थानमा राख्दछ। म्यानेजमेन्टको अर्थ हो अनुशासनलाई निर्णयमा प्रयोग गर्नु। अनुशासन अर्थात् डिसिप्लिन शब्द शिष्य अर्थात् डिसाइपल शब्दबाट बनेको हो। कुनै जीवन दर्शनको शिष्य, कुनै सिद्धान्त समूहको शिष्य, जीवन मूल्यको कुनै समूहको शिष्य, कुनै महत्त्वपूर्ण उद्देश्यको शिष्य, कुनै असाधारण लक्ष्य वा त्यो लक्ष्यको प्रतिनिधित्व गर्ने व्यक्तिको शिष्य। अर्को शब्दमा यदि तपाईँ आफ्नो प्रभावकारी म्यानेजर हो भने अनुशासन तपाईमा भित्रैदेखि आउँछ। यो तपाईको आत्मनिर्भर इच्छाको परिणाम हो। तपाईँ आफ्नो गहन जीवन मूल्य र त्यसको स्रोतको शिष्य समर्थक बन्नुहुन्छ र तपाईलाई यति इच्छा र अखण्डता हुन्छ कि तपाईँ आफ्ना भावना, भावावेग र मनस्थितिलाई ती जीवन मूल्यका अधीनमा राख्नुहुन्छ। मेरा प्रिय निबन्धहरूमध्ये एउटा हो E.M. ग्रेको द कमन डिनोमिनेटर अफ सक्सेस, सफलताको सामान्य सूचक। उनले आफ्नो जीवन त्यस एक सूचक खोज्नमा लगाइदिए जुन सबै सफल मानिसहरूमा समान छ। उनले पाए कि त्यो सूचक कठिन मेहनत, राम्रो भाग्य र कुशल मानवीय सम्बन्ध थिएन, तथापि सफलता पाउनमा यी सबै महत्त्वपूर्ण थिए। बाँकी तत्त्वहरू भन्दा माथि आउने सर्वोच्च तत्त्वले तेस्रो आदतलाई स्थान दिन्छ किनकि प्रथम चिजहरूलाई पहिलो स्थानमा राख्नु पर्दछ। उनको निष्कर्ष थियो सफल व्यक्तिहरूमा यस्तो काम गर्ने आदत हुन्छ जसलाई असफल व्यक्ति गर्न रुचाउँदैनन्। सफल मानिसहरूले पनि त्यो काम गर्नु जरुरी छैन, तर उनीहरूको अरुचि उनीहरूको लक्ष्यको शक्तिको अधीनमा रहन्छ। आफ्नो अरुचिलाई अधीनमा राख्नको लागि एउटा लक्ष्य, एउटा मिसन र दोस्रो आदतको जीवन मूल्य तथा दिशाको स्पष्ट अनुभवको आवश्यकता हुन्छ। यसबाहेक मनभित्र एउटा प्रबल हुन्छ को आवश्यकता हुन्छ जुन बाँकी सबै चिजहरूलाई होइन भन्न सम्भव बनाउँछ। यसको लागि आत्मनिर्भर इच्छा शक्तिको आवश्यकता पनि हुन्छ। अर्थात् जब तपाईँ कुनै काम गर्न चाहनुहुन्न तब त्यो काम गर्ने शक्ति त्यस क्षणको आवेग या आकांक्षाको अनुरूप कार्य गर्नुको बावजुद आफ्नो जीवन मूल्यहरूको अनुरूप कार्य गर्ने शक्ति हुन्छ। यो तपाईँको प्रोएक्टिभ प्रथम रचनाको अनुरूप अखण्डताबाट कार्य गर्ने शक्ति हो। टाइम म्यानेजमेन्टका 4 पिँढीहरू। तेस्रो आदतमा हामी जीवन तथा टाइम म्यानेजमेन्टको क्षेत्रसँग जोडिएका कैयौं प्रश्नहरूमाथि विचार गरिरहेका छौँ। यस रोचक क्षेत्रको आजीवन विद्यार्थीको रूपमा व्यक्तिगत रूपले म मान्दछु कि टाइम म्यानेजमेन्टको क्षेत्रमा सर्वश्रेष्ठ चिन्तनको सारलाई वाक्यमा समाहित गर्न सकिन्छ। आफ्ना कामहरूलाई प्राथमिकताको आधारमा व्यवस्थित गरौँ र त्यसमाथि प्रयोग गरौँ। यस वाक्यले टाइम म्यानेजमेन्ट अवधारणाका 3 पिँढीहरूको विकासको प्रतिनिधित्व गर्दछ। यसलाई सर्वश्रेष्ठ ढङ्गले कसरी गर्ने यसका धेरै उपायहरू बताइएका छन् र यस विषयका धेरै पुस्तकहरू लेखिएका छन्। मानवीय प्रयासका कैयौं अन्य क्षेत्रहरू अनुरूप व्यक्तिगत म्यानेजमेन्ट पनि एउटा प्याटर्नमा विकसित भएको हो। प्रमुख विकासवादी आघात जसलाई एल्विन टफलर लहरहरू या वेव्सको संज्ञा दिन्छन्, तिनीहरू क्रमशः एकपछि अर्को आउँछन् जसमध्ये प्रत्येक एउटाले महत्त्वपूर्ण आयाम जोड्दछ।
उदाहरणको लागि सामाजिक विकासमा कृषि क्रान्तिपछि औद्योगिक क्रान्ति भयो, त्यसपछि सूचना क्रान्ति भयो। हर क्रमिक लहरले सामाजिक तथा व्यक्तिगत प्रगतिको प्रवाहको रचना गर्यो। यही प्रकारले टाइम म्यानेजमेन्टको क्षेत्रमा पनि हर पिँढीले आफ्नो पहिलेको पिँढीभन्दा अगाडि प्रगति गर्दछ। प्रत्येक पिँढीले हामीलाई आफ्नो जीवनलाई नियन्त्रणमा लिनको लागि अगाडि बढाउँछ। नोट्स र कार्यसूची पहिले वेब या पिँढीका सूचक थिए। यो हाम्रो समय तथा ऊर्जामाथि पर्ने विभिन्न दबावहरूलाई चिन्ने तथा त्यसको समाधान गर्ने कोसिस थियो। दोस्रो पिँढीलाई क्यालेन्डरहरू तथा अपोइन्टमेन्ट बुक्सबाट चिन्न सकिन्छ। यसले वेबतिर फर्केर भविष्यमा हुने घटनाहरू र कामहरूको समय निर्धारित गर्ने कोसिस गर्दछ। तेस्रो पिँढीले वर्तमान टाइम म्यानेजमेन्ट क्षेत्रलाई दर्शाउँछ। यसले पुराना पिँढीहरूका विचारहरूमा प्राथमिकताको महत्त्वपूर्ण विचार जोड्दछ, अर्थात् यसमा जीवन मूल्य स्पष्ट गरिन्छ र तिनको आधारमा कामहरूको महत्त्वको तुलना गरिन्छ। यसबाहेक यस पिँढीले लक्ष्य निर्धारित गर्नमा ध्यान केन्द्रित गर्दछ। ती लक्ष्यहरू विशिष्ट दीर्घकालीन, मध्यकालीन र अल्पकालीन हुन्छन्। यस पिँढीले आफ्नो जीवन मूल्यहरूको सामञ्जस्यमा यी लक्ष्यहरू प्राप्तिको दिशामा आफ्नो समय र ऊर्जा लगाउनमा जोड दिन्छ। यसमा दैनिक योजना बनाउने अवधारणा पनि सामेल छ, जसको अर्थ हो तपाईद्वारा निर्धारित सबैभन्दा महत्त्वपूर्ण लक्ष्यहरू र गतिविधिहरू हासिल गर्नका लागि तपाईसँग एउटा स्पष्ट तथा विशिष्ट योजना हुनुपर्दछ। तेस्रो पिँढीको योगदान महत्त्वपूर्ण छ, तर मानिसहरूलाई यो महसुस हुन थालेको छ कि कार्यकुशल समय निर्धारण र समयको नियन्त्रणले प्राय विपरीत परिणाम दिन्छ। जब फोकस कार्यकुशलतामाथि हुन्छ, तब यस्ता अपेक्षाहरू जाग्दछन् जसले राम्रो सम्बन्ध विकसित गर्ने या मानवीय आवश्यकताहरू पूरा गर्ने अवसर दिँदैन। यस कारणले दैनिक जीवनका सजिला पलहरूको आनन्द उठाउने अवसर मिल्दैन। परिणामस्वरूप धेरैजसो मानिसहरूले टाइम म्यानेजमेन्ट कार्यक्रमहरू र योजनाहरूबाट मुख मोडिसकेका छन्, किनकि तिनीहरूको कारणले उनीहरूले धेरै पूर्वनियोजित र प्रतिबन्धित अनुभव गर्दछन्। उनीहरू टबको पानीसँगै बच्चालाई पनि बाहिर फ्याँकिदिन्छन्। उनीहरू मूल्यहीन वस्तुहरूसँग मूल्यवान वस्तुहरूलाई पनि जोडिदिन्छन् र एकपटक फेरि पहिलो या दोस्रो पिँढीहरूका प्रविधिहरूतिर फर्केर जान्छन्, ताकि सम्बन्धहरू, सहजता तथा जीवनका गुणवत्तालाई बचाएर राख्न सकियोस्। तर एउटा चौथो पिँढीको उदय भइरहेको छ, जसको प्रकृति एकदमै अलग छ। यसले मान्दछ कि टाइम म्यानेजमेन्ट वाक्यांश नै गलत छ। चुनौतीले समयको प्रबन्धन गर्नु छैन, बरु कि आफ्नै प्रबन्धन गर्नु छ। सन्तुष्टि अपेक्षामा पनि छ र हासिल गर्नमा पनि, र अपेक्षा र सन्तुष्टि हाम्रो प्रभावको वृत्तमा स्थित छन्। चौथो पिँढीका अपेक्षाहरूले चिजहरू र समयमाथि आफ्नो ध्यान केन्द्रित गर्दैनन्। यसको बावजुद तिनीहरूले सम्बन्धहरूको रक्षा गर्दछ, तिनीहरूलाई प्रगाढ बनाउने तथा परिणाम हासिल गर्नमा आफ्नो ध्यान केन्द्रित गर्दछ। अर्थात् संक्षेपमा तिनीहरूले पीपीसी सन्तुलन कायम राख्नमा आफ्नो ध्यान केन्द्रित गर्दछन्। क्वाड्रेन्ट सेकेन्ड म्यानेजमेन्टको चौथो पिँढीको मूलभूत फोकस यहाँ दिइएको टाइम म्यानेजमेन्टको म्याट्रिक्समा दर्शाउन सकिन्छ। मूलतः हामी यी 4 तरिकाहरूबाट आफ्नो समय बिताउँदछौँ। यहाँ कुनै गतिविधिलाई परिभाषित गर्ने 2वटा तत्त्व छन्, अत्यावश्यक र महत्त्वपूर्ण। अत्यावश्यकको अर्थ हो यसतिर तत्काल ध्यान दिने जरुरत छ, यो अहिले नै गर वाला काम हो। अत्यावश्यक चिजहरूले हामीलाई तत्काल काम गराउँछ। फोनको बजिरहेको घन्टी अत्यावश्यक हो। अधिकांश मानिसहरू यस विचारलाई सहन नै सक्दैनन् कि फोनको घन्टी बजिरहोस्। हुनसक्छ तपाईले कुनै सामग्री तयार गर्नमा घन्टौँ लगाउनुभयो र तपाईँ राम्ररी तयार भएर कुनै खास विषयको चर्चाको लागि कुनै अफिस जानुभयो। मान्नुहोस्, जब तपाईँ त्यहाँ बस्नुभयो तब फोनको घन्टी बज्न थाल्यो र विशेष रूपले यसले तपाईको व्यक्तिगत चर्चाभन्दा पहिले स्थान लिनेछ। यदि तपाईले कसैलाई फोन गर्नुभयो तब धेरै जसो मानिसहरूले यो भन्न सक्दैनन्, म तपाईलाई 15 मिनेटपछि फोन गर्नेछु। तर यिनै मानिसहरूले सायद तपाईलाई अफिसमा कम्तीमा त्यति लामो समयसम्म प्रतीक्षा गराउनेछन् जति उनीहरू कुनै अरूसँग टेलिफोनमा चर्चा गरिरहेका हुनेछन्। टाइम म्यानेजमेन्ट म्याट्रिक्स। अत्यावश्यक मामलाहरू विशेष रूपले स्पष्ट देखिन्छन्। तिनीहरूले हामीमाथि दबाब पार्दछन्। तिनीहरूले काम गराउनमा जोड दिन्छन्। अक्सर अरू मानिसहरू पनि यी कामहरूलाई मन पराउँछन्। अत्यावश्यक काम विशेष गरी हाम्रो सामुन्ने हुन्छन्, तर प्राय तिनीहरू महत्त्वहीन पनि हुन्छन्।
अर्कोतिर महत्त्वको सम्बन्ध परिणामहरूसँग हुन्छ। यदि कुनै चिज महत्त्वपूर्ण छ भने त्यसले तपाईँको मिसन, तपाईँको जीवन मूल्यहरू र तपाईँका उच्च प्राथमिकताका लक्ष्यहरूलाई योगदान दिन्छ। हामी अत्यावश्यक मामलाहरूमाथि तत्काल प्रतिक्रिया गर्दछौँ। जुन मामलाहरू महत्त्वपूर्ण त हुन्छन् तर अत्यावश्यक हुँदैनन्, तिनीहरूको लागि अधिक पहल र प्रोएक्टिभिटीको आवश्यकता हुन्छ। अवसरलाई पक्रिनका लागि र चिजहरूलाई घटित गर्नको लागि हामीले कार्य गर्नुपर्नेछ। यदि हामीले दोस्रो आदतमाथि ध्यान दिएनौँ, यदि हामीसँग यो स्पष्ट विचार छैन कि कुन चाहिँ महत्त्वपूर्ण छ या हामी आफ्नो जीवनमा के परिणाम चाहन्छौँ भने हामी सजिलैसँग भट्केर अत्यावश्यक मामलाहरूमाथि प्रतिक्रिया गरिरहनेछौँ। क्षणिक समयको लागि टाइम म्यानेजमेन्ट मेट्रिक्सका 4 क्वाड्रेन्टहरू या हिस्साहरूलाई हेरौँ। क्वाड्रेन्ट 1 अत्यावश्यक पनि छ र महत्त्वपूर्ण पनि। यसको सम्बन्ध ती महत्त्वपूर्ण परिणामहरूसँग छ जसतर्फ तुरन्त ध्यान दिनु आवश्यक छ। विशेष रूपले हामी क्वाड्रेन्ट 1 का गतिविधिहरूलाई सङ्कट या समस्याहरू भन्दछौँ। हामी सबैको जीवनमा क्वाड्रेन्ट 1 का कैयौँ कामहरू हुन्छन्, तर क्वाड्रेन्ट 1 ले धेरैजसो मानिसहरूलाई पुरै आफूमा डुबाउँछ। यस्ता मानिसहरू सङ्कट प्रबन्धक, समस्याको मानसिकता भएको समय सीमाबाट सञ्चालित प्रोड्युसर बन्दछन्। जब तपाईँ आफ्नो फोकस क्वाड्रेन्ट 1 माथि राख्नुहुन्छ तब यो अझै ठुलो हुन्छ। एउटा समय यस्तो आउँछ जब यो तपाईँमाथि पुरै हावी हुन्छ। यो समुद्री लहरहरू जस्तै हो। यो एउटा ठुलो समस्या आउँछ र तपाईँलाई तल झार्दछ। तपाईँ सङ्घर्ष गरेर उठ्नुहुन्छ तर त्यही बखत अर्को लहर आउँछ जसले तपाईँलाई ठुलो आवाजको साथ फेरि तल झार्दछ। केही मानिसहरू जीवनमा प्रत्येक दिन समस्याहरूसँग ठोकिएर झरिरहन्छन्। उनीहरूको लागि एकलौटी राहत यो हुन्छ कि उनीहरूले क्वाड्रेन्ट 4 को महत्त्वपूर्ण होइन, अत्यावश्यक होइन गतिविधिहरूतिर पलायन हुनुपर्छ। त्यसैले उनीहरूको पुरै म्याट्रिक्स हेरेपछि तपाईँ पाउनुहुन्छ कि उनीहरूको 90% समय क्वाड्रेन्ट 1 मा बित्छ र बचेको 10% समयको अधिकांश भाग क्वाड्रेन्ट 4 मा, जबकि उनीहरू क्वाड्रेन्ट 2 र क्वाड्रेन्ट 3 तर्फ नाम मात्रको ध्यान दिन्छन्। सङ्कट प्रबन्धनको नीतिबाट आफ्नो जीवनको प्रबन्धन गर्ने मानिसहरू यसरी नै जिउँछन्। बाँकी मानिसहरू आफ्नो बढी समय अत्यावश्यक तर महत्त्वपूर्ण छैन वाला क्वाड्रेन्ट 3 मा बिताउँछन् र उनीहरूलाई यो गलत बुझाइ रहन्छ कि उनीहरू क्वाड्रेन्ट 1 मा छन्। उनीहरू आफ्नो अधिकांश समय अत्यावश्यक चिजहरूमाथि प्रतिक्रिया गर्नमा लगाउँछन् र उनीहरू यो कल्पना गर्दछन् कि तिनीहरू महत्त्वपूर्ण पनि होलान्। तर वास्तविकता यो हो कि यी मामलाहरूमा अत्यावश्यकता अरूहरूको प्राथमिकताहरू र अपेक्षाहरूमाथि आधारित हुन्छन्। जुन मानिसहरू आफ्नो अधिकांश समय तेस्रो र चौथो क्वाड्रेन्टहरूमा बिताउँछन् तिनीहरू मूलभूत रूपले गैर जिम्मेवारीको जीवन जिउँछन्। प्रभावकारी मानिसहरू तेस्रो र चौथो क्वाड्रेन्टहरूबाट बाहिर रहन्छन् किनकि चाहे त्यो अत्यावश्यक होस् या नहोस् त्यो महत्त्वपूर्ण छैन। अर्को क्वाड्रेन्टमा अधिक समय बिताएर पहिलो क्वाड्रेन्टमा लाग्ने समय पनि कम गरिदिन्छ। दोस्रो क्वाड्रेन्ट प्रभावकारी व्यक्तिगत म्यानेजमेन्टको हृदय हो। यो ती चिजहरूसँग सम्बन्धित छ जुन अत्यावश्यक त छैनन् तर महत्त्वपूर्ण छन्। यसको सम्बन्ध नाता बनाउनु, व्यक्तिगत मिसन स्टेटमेन्ट लेख्नु, दीर्घकालीन योजना बनाउनु र त्यसमाथि प्रयोग गर्नु, निवारक व्यवस्था तथा तयारी गर्नुसँग छ। ती सबै चिजहरू जुन हामी जान्दछौँ कि हामीले गर्नुपर्दछ तर हामी सायद कहिलेकाहीँ मात्र तिनलाई गर्ने समय निकाल्न सक्छौँ किनकि तिनीहरू अत्यावश्यक हुँदैनन्। पिटर ड्रकरका शब्दहरूलाई अलग तरिकाले भन्यो भने प्रभावकारी व्यक्तिहरू समस्याको मानसिकतावाला हुँदैनन्, उनीहरू अवसरको मानसिकतावाला हुन्छन्। उनीहरू अवसरहरूलाई पोषण दिन्छन् र समस्याहरूलाई भोकै मारिदिन्छन्। उनीहरू निवारक तरिकाले सोच्दछन्। उनीहरूसँग पनि क्वाड्रेन्ट 1 को सङ्कट तथा आपतकालीन स्थितिहरू हुन्छन् जसतर्फ उनीहरूले तत्काल ध्यान दिने जरुरत हुन्छ, तर यिनीहरूको सङ्ख्या तुलनात्मक रूपले कम हुन्छ। महत्त्वपूर्ण तर अत्यावश्यक छैन वाला क्वाड्रेन्ट 2 को क्षमतावर्धक उच्च प्रभाववाला हाई लेभरेज गतिविधिहरूमाथि ध्यान केन्द्रित गरेर उनीहरू आफ्ना पी र पिसीलाई सन्तुलनमा राख्दछन्। टाइम म्यानेजमेन्ट मेट्रिक्सलाई ध्यानमा राख्दै अब एकै क्षण रोकियौँ र सोचौँ कि तपाईँले यस अध्यायको प्रारम्भमा दिइएका प्रश्नहरूको जवाब दिनुभयो। तिनी कामहरू कुन क्वाड्रेन्टमा आउँछन्? के तिनीहरू महत्त्वपूर्ण छन्? के तिनीहरू अत्यावश्यक छन्? मेरो अनुमान छ कि तिनीहरू सम्भवतः क्वाड्रेन्ट 2 मा आउँछन् होला। तिनीहरू स्पष्ट रूपले महत्त्वपूर्ण छन्, धेरै महत्त्वपूर्ण छन् तर अत्यावश्यक छैनन्। त्यसैले तपाईँ ती कामहरू गर्नुहुन्न।
अब एकपटक फेरि ती प्रश्नहरूका प्रकृतिहरूतर्फ हेरौँ। तपाईँ आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा कुन चाहिँ एउटा काम गर्न सक्नुहुन्छ जसलाई यदि तपाईँले नियमित रूपले गर्नुभयो भने तपाईँको जीवनमा ठूलो सकारात्मक फरक पर्न सक्छ। क्वाड्रेन्ट सेकेन्डका गतिविधिहरूको यस प्रकारका प्रभावहरू पार्न सक्दछन्। यी गतिविधिहरू गर्दा हाम्रो प्रभावकारिताले चमत्कारी छलाङ लगाउन सक्दछ। मैले एउटा सपिङ सेन्टरमा म्यानेजरहरूसँगको समूहसँग यही प्रकारका प्रश्नहरू सोधेँ। यदि तपाईँले आफ्नो व्यवसायमा कुनै एउटा काम गर्नु छ जसको बारेमा तपाईँलाई थाहा छ कि त्यसले परिणामहरूमा धेरै सकारात्मक प्रभाव पर्नेछ भने त्यो के काम होला? एक मतले उनीहरूको प्रतिक्रिया थियो कि यो काम उनीहरूले ग्राहकहरू अर्थात् सपिङ सेन्टरका दोकानदारहरूसँग सहयोगपूर्ण व्यक्तिगत सम्बन्ध बनाउनु हो। यो क्वाड्रेन्ट सेकेन्डको गतिविधि हो। जब हामीले यो विश्लेषण गर्यौं कि त्यस समयमा उनीहरू यस गतिविधिमा कति समय लगाइरहेका थिए तब 5% भन्दा पनि कम निस्कियो। उनीहरूसँग यसका राम्रा कारणहरू थिए, समस्याहरू जुन उनीहरूको सामुन्ने एकपछि अर्को गर्दै आइरहेका थिए। उनीहरूले रिपोर्टहरू तयार गर्नुपर्थ्यो, मिटिङहरूमा भाग लिनुपर्थ्यो, पत्रहरूको जवाब दिनुपर्थ्यो भने फोन गर्नुपर्थ्यो, लगातार व्यवधानको सामना गर्नुपर्थ्यो। क्वाड्रेन्ट 1 ले उनीहरूको सबै समय खान्थ्यो। उनीहरू दोकानमा म्यानेजरहरूसँग निकै कम समय बिताइरहेका थिए र जुन समय उनीहरू बिताउँथे त्यो नकारात्मक ऊर्जाले भरिएको हुन्थ्यो। जब उनीहरू म्यानेजरहरूलाई भेट्न जान्थे तब उनीहरूको एकलौटी कारणले उनीहरूको बीचको अनुबन्धलाई शक्तिले लागू गर्नु पर्थ्यो। भाडा असुल्नु या विज्ञापनहरू या कुनै अन्य यस्ता कुराहरूमाथि विचार गर्नु जुन सपिङ सेन्टरको दिशानिर्देशको अनुरूप भइरहेको छैन या यस्तै प्रकारका अन्य कुराहरू। सम्पन्नताको कुरा त छोडिदियौँ, दोकानका मालिकहरू बस्नको लागि सङ्घर्ष गरिरहेका थिए। उनीहरूको सामान्य कर्मचारीहरूका समस्याहरू थिए, लागतको समस्या थियो, इन्क्वेन्ट्री सामान सूचीको समस्या थियो र अरू पनि धेरै समस्याहरू थिए। तिनीहरूमध्ये अधिकांशहरूसँग म्यानेजमेन्टको अलिकति पनि प्रशिक्षण थिएन। केही सामान्य रूपका राम्रा व्यापारी थिए तर उनीहरूलाई मद्दतको जरुरत थियो। उनीहरू सपिङ सेन्टरका मालिकहरूलाई भेट्नु त परेछ, उनीहरूलाई हेर्न पनि चाहँदैनथे। उनीहरू तिनलाई एउटा अर्को समस्या मान्दथे जससँग उनीहरूले बुझ्नु पर्दथ्यो। त्यसैले मालिकहरूले प्रोएक्टिभ बन्ने निश्चय गरे। उनीहरूले आफ्नो उद्देश्य, जीवन मूल्य र प्राथमिकताहरू निर्धारित गरे। यी प्राथमिकताहरूको अनुरूप उनीहरूले भाडावालाहरूसँग सहयोगपूर्ण सम्बन्ध बनाउनमा आफ्नो 1/3 समय लगाउने फैसला गरे। ती सङ्गठनहरूसँग लगभग 1.5 वर्षसम्म काम गर्ने समयमा मैले देखेँ कि यस काममा उनीहरूको समय 20% भन्दा बढी भयो, जुन 4 गुणाभन्दा बढी वृद्धि थियो। यसबाहेक उनीहरूले आफ्नो भूमिका फेरे। उनीहरू आफ्ना भाडावालहरूका श्रोता, प्रशिक्षक र परामर्शदाता बने। उनीहरूको चर्चा सकारात्मक ऊर्जाले भरियो। परिणाम अविश्वसनीय र गहिरो थियो। समय र विधिहरूमाथि ध्यान केन्द्रित गर्नुको बावजुद सम्बन्धहरू र परिणामहरूमाथि ध्यान केन्द्रित गरेको हुँदा आँकडाहरूमा वृद्धि भयो। भाडावाल अर्थात् ग्राहक नयाँ विचारहरू र निपुणताहरूबाट पाइने परिणामहरूबाट रोमाञ्चित थिए, जबकि सपिङ सेन्टरको मालिक अधिक प्रभावकारी र सन्तुष्ट थिए। उनीहरूका सम्भावित भाडावालहरूको सूची बढेको थियो र दोकानहरूका सामानहरूको बिक्री बढेको कारण लिजबाट हुने आम्दानी पनि बढेको थियो। उनीहरू अब निगरानी गर्ने पुलिसकर्मी या सुपरभाइजर थिएनन्। उनीहरू समस्या समाधान गर्ने र मद्दत गर्ने खालका भइसकेका थिए। चाहे तपाईँ विश्वविद्यालयको विद्यार्थी होस्, एसेम्ब्ली लाइनमा काम गर्ने मजदुर होस्, गृहिणी होस्, फेसन डिजाइनर होस् या कम्पनीको प्रेसिडेन्ट होस्, मलाई विश्वास छ यदि तपाईँले आफैलाई सोध्नुभयो कि क्वाड्रेन्ट सेकेन्डमा के छ र फेरि त्यसलाई गर्ने प्रोएक्टिभिटी विकसित गर्नुभयो भने तपाईँले यही परिणाम पाउनुहुनेछ। तपाईको प्रभावकारिता नाटकीय रूपले बढ्नेछ। तपाईका समस्याहरू र सङ्कट सुल्झिन लायक अनुपातमा अड्किने छन्, किनकि तपाईँ अगाडिको बारेमा सोच्नुहुनेछ, जडमा काम गरिरहनुहुनेछ, निरोधात्मक काम गरिरहनुहुनेछ, जसले परिस्थितिहरूलाई सङ्कट बन्न नै दिँदैन। टाइम म्यानेजमेन्टको भाषा यसलाई पेरेटो सिद्धान्त भनिन्छ। 80% परिणाम 20% कार्यहरूबाट मिल्दछ। हुँदैन भन्न कुन चिजको जरुरत पर्दछ। सुरुवातमा क्वाड्रेन्ट सेकेन्डको लागि समय निकाल्ने एउटा मात्र बाटो क्वाड्रेन्ट 3 र 4 बाट समय निकाल्नु हो। तपाईँ क्वाड्रेन्ट 1 का अत्यावश्यक र महत्त्वपूर्ण गतिविधिहरूको उपेक्षा गर्न सक्नुहुन्न। तथापि जब तपाईँ क्वाड्रेन्ट सेकेन्डमा तयारी गर्न र रोकथाम गर्नमा बढी समय लगाउनुहुनेछ तब क्वाड्रेन्ट 1 को आकार खुम्चिनेछ। तर सुरुवातमा क्वाड्रेन्ट सेकेन्डमा लगाउनको लागि समय क्वाड्रेन्ट 3 र 4 बाट आउनेछ। क्वाड्रेन्ट सेकेन्डमा काम गर्नको लागि तपाईँले प्रोएक्टिभ बन्नुपर्नेछ, किनकि क्वाड्रेन्ट 1 र 3 ले तपाईँको काम गर्दछ।
क्वाड्रेन्ट सेकेन्डको महत्त्वपूर्ण प्राथमिकताहरूले हुन्छ भन्नको लागि तपाईँले बाँकी गतिविधिहरूलाई हुँदैन भन्न सिक्नुपर्नेछ, जुन कयौँ पटक स्पष्ट रूपले अत्यावश्यक लाग्न सक्छ। केही समय पहिले मेरी पत्नीलाई एक सामुदायिक समितिको अध्यक्षको रूपमा काम गर्नको लागि आमन्त्रण गरियो। उसँग पहिलेदेखि नै महत्त्वपूर्ण कामहरू थिए, त्यसैले ऊ यो नयाँ काम गर्न चाहदिनथी, तर उसलाई यो काम गर्न दबाब दिइयो र अन्ततः ऊ सहमत भई। त्यसपछि उसले आफ्नी एउटी प्रिय साथीलाई फोन गरेर सोधे कि के ऊ पनि यस समितिमा काम गर्छे। साथीले निकै बेरसम्म उसका कुराहरू सुनिसकेपछि भनी, सेन्ड्रा, यो निकै राम्रो र प्रशंसनीय काम जस्तो छ। म साँच्चीकै कृतज्ञ छु कि तपाईँले मलाई यसमा जोडिन आमन्त्रण गर्नुभयो। म यस कुराले गौरवान्वित छु, तर केही कारणहरूले गर्दा म यसमा भाग लिन पाउँदिन। तर म तपाईँलाई बताउन चाहन्छु कि म तपाईँको यस आमन्त्रणको लागि कृतज्ञ छु। सेन्ड्रा सुखद होइन बाहेक हर किसिमका प्रतिक्रियाको लागि तयार थिए। ऊ मतर्फ फर्की र गहिरो वेदना भर्दै बोली, यदि मैले पनि यस्तै भनेको भए। म यो सुझाव दिने कोसिस गरिरहेको छैन कि तपाईँले महत्त्वपूर्ण सेवा कार्यहरूमा सामेल हुनु पर्दैन, त्यो महत्त्वपूर्ण काम हो, तर तपाईँले यो फैसला गर्नुपर्नेछ कि तपाईँका सर्वोच्च प्राथमिकताहरू के हुन्, साथै तपाईँमा बाँकी सबै चिजहरूलाई राम्रो तरिकाले मुस्कुराउँदै र क्षमा नमागी हुँदैन भन्ने साहस हुनुपर्दछ। तपाईँ यही कारणले गर्नुहुन्छ किनकि तपाईँभित्र यसभन्दा ठुलो हुन्छले तपाईँलाई प्रेरित गरिरहेको हुन्छ अक्सर सर्वश्रेष्ठको शत्रु हो। ध्यान राख्नुहोस्, तपाईँ सधैँ कुनै न कुनै चिजलाई हुँदैन भनिरहनु भएको छ। यदि तपाईँले आफ्नो जीवनका स्पष्ट र अत्यावश्यक चिजहरूको साथमा यस्तो गर्नु भएन भने सायद तपाईँले बढी सफलता र अत्यन्त महत्त्वपूर्ण चिजहरूको साथमा यस्तो गर्नुहुन्छ। जब अत्यावश्यक कार्य राम्रो हुन्छ तब हुनसक्छ राम्रोले आफूलाई सर्वश्रेष्ठबाट टाढा राखिरहनु भएको छ र तपाईँले अनौठो योगदान दिनबाट रोकिरहनु भएको छ भने तपाईँ आफूलाई यस्तो गर्ने अनुमति दिनुहोस्। जब म एउटा ठुलो विश्वविद्यालयमा डाइरेक्टर अफ युनिभर्सिटी रिलेसन्स थिएँ, तब मैले एउटा अत्यन्त प्रतिभाशाली, प्रोएक्टिभ र रचनात्मक लेखकलाई काममा राखेँ। जब उसले काम गरेको केही महिना बित्यो तब म एक दिन उसको अफिसमा गएँ र उसलाई भने कि उसले मेरा केही अत्यावश्यक कामहरू गरिदियोस् जसको ममाथि ठुलो दबाब थियो। उसले भन्यो, स्टेफेन, तपाईँ मबाट जे गराउन चाहनुहुन्छ म त्यही गर्नेछु, तर त्यसभन्दा पहिले म तपाईँले आफ्नो स्थिति बताउन चाहन्छु। त्यसपछि उसले भित्तामा लगाएको आफ्नो बोर्डतिर मलाई लग्यो, जहाँ उसले 2 दर्जनभन्दा बढी प्रोजेक्टहरूको सूची टाँगेको थियो जसको उसले काम गरिरहेको थियो। त्यहाँ पहिलेदेखि नै निर्धारित प्रदर्शनको मापदण्ड र डेडलाइनका गतिहरू पनि लेखिएका थिए, जसको पहिले नै स्पष्ट रूपले सहमति भइसकेको थियो। ऊ धेरै अनुशासित थियो, यही कारणले म सबैभन्दा पहिले उसकोमा गएँ। यदि तपाईँ कुनै काम गराउन चाहनुहुन्छ भने त्यो काम कुनै व्यस्त व्यक्तिलाई सुम्पिनुहोस्। त्यसपछि उसले भन्यो, स्टेफेन, तपाईँ अहिले कुन काम मलाई सुम्पिँदै हुनुहुन्छ त्यो काम राम्ररी गर्नको लागि केही दिन लाग्नेछ। तपाईँको आग्रहलाई पुरा गर्नको लागि मलाई मात्र यति बनाइदिनुहोस् कि तपाईँ यी पहिलेदेखि नै निर्धारित कामहरूमध्ये कुनलाई ढिलो गराउन चाहनुहुन्छ या रद्द गराउन चाहनुहुन्छ। थाहा नै छ म यसको जिम्मेवारी लिन चाहन्नथे। म आफ्ना स्टाफका सबैभन्दा उत्पादक व्यक्तिहरूमध्येबाट एउटाको पाङ्ग्रामा गियर मात्र यसैले फसाउन चाहन्नथे, किनकि त्यस समयमा सङ्कटबाट वशीभूत भएर म्यानेजमेन्ट गरिरहेको थिएँ। म जुन काम गराउन चाहन्थे त्यो अत्यावश्यक थियो तर महत्त्वपूर्ण थिएन। त्यसैले मैले अर्को सङ्कटनाशक म्यानेजर खोजेर त्यो काम उसलाई सुम्पिदिएँ। हामी प्रत्येक दिन चिजहरूलाई हुन्छ या हुँदैन भन्दछौँ र विशेष गरी हामी यस्तो दिनमा कैयौँ पटक गर्दछौँ। सही सिद्धान्तहरूको केन्द्र र हाम्रो व्यक्तिगत मिसनमाथिको फोकसले हामीलाई बुद्धि प्रदान गर्दछ ताकि हामीले यो निर्णय प्रभावकारी तरिकाले लिन सकौँ। विभिन्न समूहहरूको साथमा काम गर्दै म उनीहरूलाई भन्छु कि प्रभावकारी समय प्रबन्धन र जीवन प्रबन्धनको सार सन्तुलित प्राथमिकताहरूका अस्तव्यस्ततालाई व्यवस्थित गर्नु र तिनीहरूमाथि प्रयोग गर्नु छ। त्यसपछि म यो प्रश्न सोध्छु, यदि तपाईँले यी 3 क्षेत्रहरूमध्येबाट कुनै एकमा आफैलाई दोषी मान्नु छ भने त्यो कुन चाहिँ क्षेत्र हो? 1. प्राथमिकता तय गर्ने अयोग्यता। 2. प्राथमिकताहरूको आसपासमा व्यवस्थित हुने अनिच्छा या अक्षमता। या 3 माथिको प्रयोग गर्ने र आफ्ना प्राथमिकताहरू र व्यवस्थाको अनुरूप कार्य गर्ने अनुशासनको अभाव। अधिकांश मानिसहरू भन्दछन् कि उनीहरूको प्रमुख दोष अनुशासनको कमी हो। धेरै गहिराईबाट विचार गर्दा म सोच्दछु कि यो सही होइन।
तसर्थ मूल समस्या यो हो कि उनीहरूका प्राथमिकताहरू उनीहरूका मनमा गहिराईले छरिएका छैनन्। उनीहरूले दोस्रो आदतलाई साँच्चैकै आत्मसात गरेका छैनन्। यस्ता धेरै मानिसहरू छन् जसले आफ्नो जीवनमा क्वाड्रेन्ट सेकेन्डको गतिविधिहरूलाई महत्त्व सम्झन्छन्, चाहे उनीहरू तिनलाई यस रूपमा चिनुन् या नचिनुन्, र मात्र आत्मअनुशासनको माध्यमबाट उनीहरू ती गतिविधिहरूलाई प्राथमिकता दिने र तिनीहरूलाई आफ्नो जीवनमा उतार्ने कोसिस गर्दछन्। तर उनीहरूसँग सिद्धान्त आधारित केन्द्र र व्यक्तिगत मिसन स्टेटमेन्ट हुँदैन, त्यसैले उनीहरूसँग लगातार कोसिस गरिरहने आवश्यक जड नै हुँदैन। उनीहरू मात्र पंक्तिहरूमा काम गरिरहेका हुन्छन्। उनीहरू अनुशासनको हेराइ र व्यवहारमा काम गरिरहेका हुन्छन् र उनीहरूको मना जड या ती मूलभूत प्याराडाइमहरूको जाँच गर्ने विचार नै आउँदैन, जसबाट उनीहरूको स्वाभाविक हेराइ र व्यवहार उत्पन्न हुन्छ। क्वाड्रेन्ट सेकेन्डमाथि केन्द्रित हुनु एउटा यस्तो प्याराडाइम हो जुन सिद्धान्त आधारित केन्द्रबाट निस्कन्छ। यदि तपाईँ आफ्नो जीवनसाथी, धन, मित्रहरू, आनन्द या कुनै बाहिरी तत्त्वमाथि केन्द्रित हुनुहुन्छ भने तपाईँ बारम्बार क्वाड्रेन्ट 1 र 3मा धकेलिनु हुनेछ, किनकि तपाईँ ती बाहिरी शक्तिहरूमाथि प्रतिक्रिया गरिरहनुहुनेछ जसमाथि तपाईँको जीवन केन्द्रित छ। चाहे तपाईँ आफ्नो आत्मा अर्थात् स्वयंमाथि केन्द्रित होस्, तर तपाईँ त्यस पलको भावावेशमाथि प्रतिक्रिया गर्दै अन्ततः क्वाड्रेन्ट 1 र 3मा जानुहुनेछ। तपाईँको आत्मनिर्भर इच्छा शक्तिले एक्लै तपाईँलाई आफ्नो केन्द्रको विरुद्ध प्रभावकारी तरिकाले अनुशासित गर्न सक्दैन। आर्किटेक्चरको सूत्र हो आकृतिले कार्यको अनुसरण गर्दछ। यसै प्रकारले म्यानेजमेन्टले लिडरसिपको अनुसरण गर्दछ। तपाईँ कुन प्रकारले आफ्नो समय बिताउनुहुन्छ यो यस कुराको परिणाम हुन्छ कि तपाईँ आफ्नो समय र आफ्ना प्राथमिकताहरूलाई कुन प्रकारले हेर्नुहुन्छ। यदि तपाईँका प्राथमिकताहरू सिद्धान्त केन्द्र र व्यक्तिगत मिसन स्टेटमेन्टबाट निस्किन्छन्, यदि तिनीहरू तपाईँका हृदयमा गहिराईले छरिएका छन् भने तपाईँ आफ्नो समय प्रयोग गर्नको लागि क्वाड्रेन्ट सेकेन्डलाई स्वाभाविक र रोमाञ्चित स्थानको रूपमा देख्नुहुनेछ। क्वाड्रेन्ट 3को लोकप्रियता या क्वाड्रेन्ट 4को पलायनको आनन्दलाई हुँदैन भन्नु लगभग असम्भव हुन्छ, जबसम्म कि तपाईँभित्र त्यसभन्दा बढी ठुलो र प्रबल हुँदैन। जब तपाईसँग आफ्नो वर्तमान प्रोग्रामको जाँच गर्ने आत्मजागरूकता हुन्छ र एउटा नयाँ अनौठो सिद्धान्त आधारित प्रोग्राम रच्ने कल्पना र विवेक हुन्छ जसप्रति तपाईँले हुन्छ भन्न सक्नुहोस्, त्यसबेला मात्र तपाईँमा यति धेरै आत्मनिर्भर इच्छा शक्ति हुनेछ कि तपाईँ साँचो मुस्कुराहटको साथ महत्त्वहीन चिजहरूलाई हुँदैन भन्न सक्नुहुन्छ। क्वाड्रेन्ट सेकेन्डमा प्रवेश गर्नु। यदि क्वाड्रेन्ट सेकेन्डका गतिविधिहरू स्पष्ट रूपले प्रभावकारी व्यक्तिगत म्यानेजमेन्टको हृदय हुन्, यदि तिनीहरू पहिलो चिजहरू हुन् जसलाई हामीले सबैभन्दा पहिले राख्नुपर्ने जरुरत छ भने हामीले कुन प्रकारले ती चिजहरूलाई व्यवस्थित गर्ने र तिनमाथि प्रयोग गर्ने। टाइम म्यानेजमेन्टको पहिलो पिँढीले त प्राथमिकताको अवधारणाहरूलाई चिन्दैन। यसले हामीलाई नोटहरू र कार्यसूचीहरू दिन्छ जसमा हामी काम पूरा भइसकेपछि सहीको निशाना लगाउन सक्दछौँ। जब हामी कुनै काममा सहीको निशाना लगाउँछौँ तब हर पटक हामीलाई सफलताको अस्थायी अनुभव हुन्छ, तर यस सूचीमा जुन काम लेखिएको छ तिनका कुनै प्राथमिकता तय गरिएको छैन। यसबाहेक सूचीमा लेखिएका कामहरूको तपाईँको जीवनमा चरम जीवन मूल्यहरू तथा उद्देश्यहरूसँग कुनै सम्बन्ध छैन। हाम्रो दिमागमा जुन काम गर्ने विचार आउँछ या प्रत्यक्ष रूपले हामीलाई जुन काम गर्ने जरुरत महसुस हुन्छ, हामी मात्र त्यही काम लेख्ने र गर्ने गर्दछौँ। धेरैजसो मानिसहरू यो पहिलो पिँढीको प्याराडाइमबाट आफ्नो समयको प्रबन्धन गर्दछन्। यो न्यूनतम प्रतिरोधको बाटो हो। कुनै दिगदारी या तनाव हुँदैन, बहावको साथमा बग्नुमा आनन्द आउँछ। बाहिरबाट थोपादिएका अनुशासन या शेड्युलबाट मानिसहरूलाई यो सन्तुष्टिदायक महसुस हुन्छ कि उनीहरू परिणामहरूको लागि जिम्मेवार छैनन्। तर प्रभावकारिताको परिभाषाको अनुसार हेर्ने हो भने पहिलो पिँढीको म्यानेजरहरू प्रभावकारी हुँदैनन्। उनीहरूले निकै कम उत्पादन गर्दछन्, निकै कम परिणाम दिन्छन् र उनीहरूको जीवनशैलीले उनीहरूको उत्पादन क्षमतालाई बढाउनको लागि केही पनि गर्दैन। उनीहरू बाहिरी शक्तिहरूको धक्का खाइरहन्छन्। उनीहरूलाई अक्सर विश्वसनीय र जिम्मेवार मानिँदैन तथा उनीहरूलाई नियन्त्रण र आत्मसम्मानको निकै कम अनुभव हुन्छ। दोस्रो पिँढीका म्यानेजरहरू थोरै कम नियन्त्रणमा रहन्छन्। उनीहरू पहिलेबाट नै योजना र शेड्युल बनाउँछन्। सामान्यतः उनीहरू धेरै जिम्मेवार मानिन्छन् किनकि त्यसबेला भेट्न आउँछन् जब भेट्ने उनीहरूले वचन दिएका थिए। तर एकपटक फेरि उनीहरूले जुन गतिविधिहरूको शेड्युल बनाएका छन् तिनीहरूको कुनै प्राथमिकता तय हुँदैन। यी गतिविधिहरूका
उनीहरूको गहिरो जीवन मूल्यहरू या लक्ष्यहरूसँग कुनै स्पष्ट सम्बन्ध हुँदैन। उनीहरूले महत्त्वपूर्ण सफलताहरू कमै पाउँछन् र उनीहरूमा सेड्युलमाथि केन्द्रित हुने प्रवृत्ति हुन्छ। तेस्रो पिँढीका म्यानेजरहरू अगाडिको दिशामा एउटा महत्त्वपूर्ण कदम बढाउँछन्। उनीहरू आफ्ना जीवन मूल्यहरूलाई स्पष्ट गर्दछन् र लक्ष्य निर्धारित गर्दछन्। उनीहरू प्रत्येक दिनको योजना बनाउँछन् र आफ्ना गतिविधिहरूलाई प्राथमिकताको क्रममा जमाउँछन्। मैले भनिसकेको छु, आजको अधिकांश टाइम म्यानेजमेन्ट यही नै छ, तर यस तेस्रो पिँढीका केही गम्भीर सीमाहरू छन्। सबैभन्दा पहिलो कुरा त यो हो कि यसबाट भविष्य दृष्टि सीमित हुन्छ। दैनिक योजना बनाउनमा अक्सर केही यस्ता महत्त्वपूर्ण चिजहरू छुट्दछन् जसलाई मात्र एउटा व्यापक दृष्टिकोणले हेर्न सकिन्छ। दैनिक योजना वाक्यांश नै अत्यावश्यक कार्यहरूमाथि केन्द्रित छ जसलाई अहिले नै गर्नु छ। तथापि तेस्रो पिँढीको प्राथमिकता निर्धारणबाट गतिविधि क्रमबद्ध हुन्छ, तर यसले त्यस गतिविधिको मूलभूत महत्त्वको बारेमा प्रश्न गर्दैन जुन त्यसभन्दा पहिलेको काम हो। यसले गतिविधिका सिद्धान्तहरू, व्यक्तिगत मिसन, भूमिकाहरू र लक्ष्यहरूको सन्दर्भमा राख्दैन। तेस्रो पिँढीका जीवन मूल्यहरूबाट सञ्चालित दैनिक योजनाको अवधारणाले मूलतः क्वाड्रेन्ट 1 र 3 का समस्याहरू तथा ती दिनका सङ्कटहरूलाई प्राथमिकताको आधारमा क्रममा राख्दछ। यसबाहेक तेस्रो पिँढीले भूमिकाहरूलाई सन्तुलित तरिकाले प्रबन्धन गर्ने कुनै प्रावधान गर्दैन। यसमा यथार्थवादको कमी हुन्छ र दिनमा आवश्यकताभन्दा बढी काम भरिदिने प्रवृत्ति हुन्छ, जसको परिणामस्वरूप व्यक्ति कुण्ठित हुन्छ र कहिलेकाहीँ यो इच्छा पनि जाग्दछ कि योजनालाई टाढा राखेर क्वाड्रेन्ट 4 मा पलायन गर्ने। पुरै ध्यान टाइम म्यानेजमेन्ट र कार्यकुशलतामाथि केन्द्रित हुन्छ। त्यसैले यसको कारणले मानिसहरूसँग मधुर बन्नुको बावजुद तनावपूर्ण बन्दछन्। तसर्थ तीनवटै पिँढीहरूले कुनै न कुनै तरिकाका म्यानेजमेन्टका उपकरणका महत्त्वलाई चिन्दछन्, तर तीमध्ये कसैले पनि यस्तो उपकरण बनाएनन् जसले व्यक्तिलाई सिद्धान्त आधारित क्वाड्रेन्ट सेकेन्डको जीवनशैली जीवनको लागि सशक्त बनायो। पहिलो पिँढीको नोटप्याड र कार्यसूचीहरूले हामीलाई मात्र ध्यान आउने चिजहरू लेख्ने ठाउँ दिन्छ ताकि हामी तिनीहरूलाई नबिर्सौँ। दोस्रो पिँढीका अपोइन्टमेन्ट डायरीहरू र क्यालेन्डरले मात्र भावी वचनबद्धताहरू लेख्ने ठाउँ प्रदान गर्दछन् ताकि हामी त्यहाँ पुग्न सकौँ जहाँ हामीले त्यस समय पुग्ने वचन दिएका थियौँ। प्लानर्स र सामग्रीको जरुरीहरूका बावजुद तेस्रो पिँढीले पनि मूलतः क्वाड्रेन्ट 1 र 3 का गतिविधिहरूको प्राथमिकता तय गर्ने र तिनीहरूलाई सुनियोजित गर्नमा आफ्नो ध्यान केन्द्रित गर्दछ। तथापि केही प्रशिक्षक र परामर्शदाताले क्वाड्रेन्ट सेकेन्डका गतिविधिहरूको महत्त्वलाई बुझ्दछन्, तर वास्तविक योजना बनाउने तेस्रो पिँढीका उपकरणहरूमा उनीहरूलाई व्यवस्थित गर्ने र अमल गर्ने कुनै व्यवस्था हुँदैन। हर पिँढीले आफ्नो पहिलेका पिँढीहरूको अगाडि निर्माण गर्दछ। त्यसैले तिनै पिँढीहरूका केही उपकरण र शक्तिहरूले चौथो पिँढीको लागि प्रारम्भिक सामग्री उपलब्ध गराउँछन्, तर यसबाहेक एउटा नयाँ आयाम, एउटा नयाँ प्याराडाइम र त्यसमाथि अमल गर्ने अतिरिक्त आवश्यकता हुन्छ जसले हामीलाई क्वाड्रेन्ट सेकेन्डमा प्रवेश गर्ने शक्ति देओस्, जसले हामीलाई सिद्धान्त केन्द्रित बन्ने र आफैलाई यस प्रकारको प्रबन्धन गर्ने शक्ति देओस् ताकि हामी त्यो गर्न सकौँ जुन वास्तवमा सबैभन्दा महत्त्वपूर्ण छ। क्वाड्रेन्ट सेकेन्ड उपकरण। क्वाड्रेन्ट सेकेन्डको म्यानेजमेन्टको उद्देश्य हाम्रो जीवनको प्रभावकारी प्रबन्धन गर्नु हो। यसको उद्देश्य सशक्त सिद्धान्तहरूको केन्द्र, हाम्रो व्यक्तिगत मिसनको ज्ञान र महत्त्वपूर्णको साथसाथै अत्यावश्यकमाथि केन्द्रित भएर प्रबन्धन गर्नु हो र यसको उद्देश्य त्यस संरचनाभित्र काम गर्नु हो जसले हाम्रो उत्पादन पीलाई बढाउने तथा हाम्रो उत्पादन क्षमता पीसीलाई बढाउने बीचमा सन्तुलन बनाइराख्ने हो। थाहा नै छ, क्वाड्रेन्ट 3 र 4 का सानातिना कुराहरूमा फँसेका मानिसहरूको लागि यो एउटा महत्त्वाकांक्षी उद्देश्य हो, तर यसलाई हासिल गर्ने कोसिसले व्यक्तिगत प्रभावकारितामाथि बलात् प्रभाव गर्दछ। क्वाड्रेन्ट सेकेन्डका अर्गनाइजरलाई 6 महत्त्वपूर्ण मापदण्ड पूरा गर्ने जरुरत पर्नेछ। तालमेल, कोहेरेन्स। तालमेलको अर्थ यो हो कि तपाईको भविष्य दृष्टि र उद्देश्य, तपाईका भूमिकाहरू र लक्ष्यहरू, तपाईका प्राथमिकताहरू र योजनाहरू तथा तपाईका इच्छाहरू र अनुशासनको बीचमा तालमेल, एकता र अखण्डता छ। तपाईको प्लानरमा तपाईको व्यक्तिगत मिसन र स्टेटमेन्टको लागि स्थान हुनुपर्दछ ताकि तपाईँ यसबाट सतत सम्पर्कमा रहन सकोस्। यसमा तपाईका भूमिकाहरू र अल्पकालीन तथा दीर्घकालीन दुवै प्रकारका लक्ष्यहरूको लागि पनि स्थान हुनुपर्दछ। सन्तुलन, ब्यालेन्स।
तपाईका उपकरणहरूले तपाईको जीवनमा सन्तुलन बनाइराख्नमा तपाईको मद्दत गर्नु पर्दछ। यसले तपाईका विभिन्न भूमिकाहरूलाई चिन्ने र तिनलाई ठिक सामुन्ने राख्नमा मद्दत गर्नु पर्दछ, ताकि तपाईले महत्त्वपूर्ण क्षेत्रहरूको उपेक्षा नगर्नुहोस्, जस्तो तपाईको स्वास्थ्य, तपाईको परिवार, तपाईको व्यावसायिक तयारीमा व्यक्तिगत विकास। केही मानिसहरू यो सोच्दछन् कि एउटा क्षेत्रमा मिल्ने सफलताले जीवनको अर्को क्षेत्रहरूमा मिल्ने असफलताको भरपाई गर्न सक्दछ, तर के यसले वास्तवमा यस्तो गर्न सक्दछ? सायद केही क्षेत्रहरूमा सीमित समयको लागि यस्तो हुन पनि सक्दछ, तर के तपाईको व्यवसायको सफलता टुटेको, वैवाहिक सम्बन्ध बिग्रेको स्थान या चरित्रको कमजोरीको भरपाई गर्न सक्दछ? साँचो प्रभावकारितामा सन्तुलनको आवश्यकता हुन्छ र यस सन्तुलनलाई बनाउने तथा बनाइराख्नमा तपाईका उपकरणले तपाईको मद्दत गर्नु पर्दछ। क्वाड्रेन्ट सेकेन्ड फोकस। तपाईलाई एउटा यस्तो उपकरणको जरुरत छ जसले तपाईलाई प्रोत्साहित र प्रेरित गरोस्, साथै यसले क्वाड्रेन्ट सेकेन्डमा त्यति समय दिनमा तपाईको मद्दत गरोस् जति तपाईले वास्तवमा यसलाई दिनुपर्छ, ताकि तपाईले सङ्कटहरूलाई प्राथमिकताको क्रममा जमाउने बावजुद तिनलाई उत्पन्न नै हुन नदिनुहोस्। म सोच्दछु कि यस्तो गर्ने सर्वोत्तम तरिका आफ्नो जीवनलाई साप्ताहिक आधारमा व्यवस्थित गर्नु हो। तपाई यस योजनालाई पनि दैनिक आधारमा ढाल्न सक्नुहुन्छ र प्राथमिकता निर्धारित गर्न सक्नुहुन्छ, तर मूलभूत जोड सप्ताहलाई व्यवस्थित गर्नमा हुन्छ। दैनिक आधारको बावजुद साप्ताहिक आधारमाथि व्यवस्थित गर्नुले बढी सन्तुलन र पृष्ठभूमि प्रदान गर्दछ। हर संस्कृतिमा सप्ताहको समयलाई एकल र पूर्ण इकाइ ठान्ने विचार स्पष्ट रूपले निहित छ। बिजनेस, शिक्षा र समाजमा अन्य पाटाहरूले सप्ताहको संरचनाभित्र काम गर्दछन्। यसमा काम या उद्देश्यको लागि केही निश्चित दिन निर्धारित हुन्छन् र केही दिन आराम या प्रेरणाको लागि। मूलभूत यहुदी इसाई धर्मशास्त्रले आइतबारको सम्मान गर्दछ। सप्ताहका 7 दिनहरूमा एक दिन आध्यात्मिक विकासका उद्देश्यहरूको लागि अलग पारिएको छ। धेरै जसो मानिसहरू सप्ताहको सन्दर्भमा सोच्दछन्, तर तेस्रो पिढीका अधिकांश योजना उपकरणले दैनिक योजनामाथि ध्यान केन्द्रित गर्दछ, तसर्थ तिनीहरूले तपाईका गतिविधिहरूलाई प्राथमिकताको आधारमा क्रमबद्ध गर्नमा तपाईको मद्दत गर्न सक्दछन्, तर तिनीहरू मूलतः सङ्कटहरू र अत्यावश्यक कामहरूलाई व्यवस्थित गर्नमा तपाईको मद्दत गर्दछन्। यो महत्त्वपूर्ण छैन कि तपाईको सूचीका कामहरूलाई प्राथमिकताको हिसाबबाट राखियोस्, तर महत्त्वपूर्ण यो छ कि तपाईका प्राथमिकताहरूलाई सूचीमा राखियोस् र यो सबैभन्दा राम्रो ढङ्गले सप्ताहको सन्दर्भमा गर्न सकिन्छ। मानिसहरूको आयाम, अ पिपुल डाइमेन्सन। तपाईलाई एउटा यस्तो उपकरणको पनि आवश्यकता छ जसले मात्र शेड्युलसँग होइन, मानिसहरूसँग पनि सरोकार राख्दछ। तथापि तपाईँ समयको साथै व्यवहार गर्ने समयमा कार्यकुशलताको सन्दर्भमा सोच्न सक्नुहुन्छ, तर मानिसहरूसँग व्यवहार गर्ने समयमा सिद्धान्त केन्द्रित व्यक्ति प्रभावकारिताको सन्दर्भमा सोच्दछ। यस्तो समय हुन्छ जब क्वाड्रेन्ट सेकेन्डको सिद्धान्त केन्द्रित जीवनमा यो आवश्यकता हुन्छ कि शेड्युललाई कम र मानिसहरूलाई बढी प्राथमिकता दिइन्छ। तपाईका उपकरणलाई यस जीवन मूल्यलाई प्रतिबिम्बित गर्ने आवश्यकता छ, ताकि जब शेड्युलको पालन हुन पाउँदैन तब अपराधको बावजुद जीवन मूल्यको अनुसार सञ्चालित भएको महसुस हुन्छ। लचिलोपन, फ्लेक्सिबिलिटी। तपाईको योजना उपकरणले सधैँ तपाईको सेवक हुनुपर्दछ, कहिले पनि तपाईको स्वामी हुनु हुँदैन। यसले तपाईको लागि काम गर्नु पर्दछ, त्यसैले तपाईले यसलाई आफ्नो शैली, आफ्ना आवश्यकताहरू र आफ्नो विशिष्ट तरिकाहरूको हिसाबले ढाल्नु पर्दछ। यात्राको समयमा साथमा राख्न सजिलो, पोर्टेबिलिटी। तपाईको उपकरण यस्तो हुनुपर्दछ जसलाई यात्राको समयमा सजिलैसँग साथमा राख्न सकियोस्, ताकि तपाईले अधिकांश समय आफूसँग राख्न सकोस्। हुन सक्छ बसमा यात्रा गर्ने समयमा तपाईको मनमा आफ्नो व्यक्तिगत स्टेटमेन्टको समीक्षा गर्ने इच्छा जाग्दछ। हुन सक्छ तपाईले कुनै नयाँ अवसर अचानक देख्नुहुन्छ र तपाईले पहिलेदेखि नै बनाएको योजनाको तुलना त्यस नयाँ अवसरलाई महत्त्व दिएर गर्न चाहनुहुन्छ। यदि अर्गनाइजरलाई यात्रामा सँगै राख्न सजिलो हुन्छ भने उसलाई आफूसँग राख्नुहोस्, ताकि महत्त्वपूर्ण जानकारी सधैँ नजिक रहोस्। क्वाड्रेन्ट सेकेन्ड प्रभावकारी आत्मप्रबन्धनको हृदय हो, त्यसैले तपाईलाई एउटा यस्तो उपकरणको आवश्यकता छ जसले तपाईलाई क्वाड्रेन्ट सेकेन्डमा लगोस्। चौथो पिढीको अवधारणाको साथमा
काम गर्ने दौरानमा मैले एउटा यस्तो उपकरणको रचना गरेको छु जुन माथि दिइएको मापदण्ड अनुसार विशेष रूपले तयार गरिएको छ, तसर्थ तेस्रो पिढीका केही राम्रा उपकरणहरूलाई पनि सजिलैसँग आफ्नो आवश्यकता अनुसार ढाल्न सकिन्छ। सिद्धान्त प्रबल छ, त्यसैले व्यवहारमा विशिष्ट प्रयोग हर व्यक्तिको आवश्यकता अनुरूप अलग अलग हुन सक्दछ। क्वाड्रेन्ट सेकेन्डमा स्वयंको म्यानेजर, सेल्फ म्यानेजर बन्नु। म यहाँ प्रभावकारिताको व्यवहार होइन, त्यसको सिद्धान्त सिकाउने कोसिस गरिरहेको छु। तर मलाई विश्वास छ कि यदि तपाईँले सिद्धान्त केन्द्रित क्वाड्रेन्ट सेकेन्डको आधारमा आफ्नो सप्ताहलाई साँच्चीकै व्यवस्थित गर्ने अनुभव लिनुभयो भने यी सिद्धान्तहरू र चौथो पिँढीको शक्तिदायक प्रकृतिलाई बढी राम्ररी बुझ्न सक्नुहुन्छ। क्वाड्रेन्ट सेकेन्डलाई व्यवस्थित गर्नमा 4 मुख्य गतिविधिहरू सामेल छन्। भूमिकाहरू चिन्नु, आइडेन्टिफाइङ रोल्स। पहिलो काम आफ्ना प्रमुख भूमिकाहरू लेख्नु हो। यदि तपाईँले अहिलेसम्म आफ्ना जीवनका भूमिकाहरूको बारेमा गम्भीरताले विचार गर्नुभएको छैन भने तपाईँले अहिले आफ्नो दिमागमा आएको भूमिकाहरूलाई लेख्न सक्नुहुन्छ। तपाईँको एउटा व्यक्तिको रूपमा भूमिका छ। परिवारको सदस्यको रूपमा तपाईँ आफ्नो एउटा या बढी भूमिकाहरूलाई सूचीमा लेख्न चाहन सक्नुहुन्छ। पति या पत्नी, आमा या बुवा, पुत्र या पुत्री, ठुलो परिवारको सदस्यको रूपमा हजुरबुवा हजुरआमा, नातिना नातिनी, काका काकी आदि। तपाईँ आफ्नो व्यवसायका केही भूमिकाहरूलाई सूचीमा लेख्न सक्नुहुन्छ, जसबाट ती विभिन्न क्षेत्रहरूको जानकारी मिल्नेछ जसमा तपाईँ नियमित रूपले आफ्नो समय र ऊर्जाको लगानी गर्न चाहनुहुन्छ। तपाईँसँग चर्च या सामुदायिक सेवा कार्यहरूका भूमिकाहरू पनि हुन सक्दछन्। तपाईँले आफ्ना यी भूमिकाहरूलाई जीवनभरिको लागि परिभाषित गर्न चिन्ता गर्नुपर्ने जरुरत छैन। अघिल्लो सप्ताहको बारेमा मात्र सोच्नुहोस् र ती क्षेत्रहरूलाई लेख्नुहोस् जसमा तपाईँ अघिल्ला 7 दिनहरूमा आफैले समय बिताइरहेको देखिरहनु भएको छ। यहाँ 2 उदाहरणहरू दिइएका छन् कि मानिसहरू कुन तरिकाले आफ्ना विभिन्न भूमिकाहरू देख्न सक्दछन्। 1 व्यक्ति, 2 पति पिता, 3 म्यानेजर न्यू प्रोडक्ट्स, 4 म्यानेजर रिसर्च, 5 म्यानेजर स्टाफ डेभलपमेन्ट, 6 म्यानेजर एडमिनिस्ट्रेसन, 7 युनाइटेड चेयरम्यान। त्यसै गरी अर्को कलममा अप्सनका रूपमा 1 व्यक्तिगत विकास, 2 पत्नी, 3 आमा, 4 रियल इस्टेट सेल्स पर्सन, 5 सन्डे स्कुल टिचर, 6 सिम्फनी बोर्ड मेम्बर। लक्ष्यहरू चयन गर्नु, सिलेक्टिङ गोल्स। अघिल्ला कदमहरू ती 2-3 महत्त्वपूर्ण परिणामहरूको बारेमा सोच्नु छ जसलाई तपाईँ हर भूमिकामा अघिल्ला 7 दिनहरूको दौरानमा हासिल गर्न चाहनुहुन्छ। यिनीहरूलाई लक्ष्यहरू रूपमा लेख्न सकिनेछ। अघिल्लो पृष्ठ हेर्नुहोस्। यिनीहरूमध्ये कम्तीमा केही लक्ष्य क्वाड्रेन्ट सेकेन्डका गतिविधिहरूसँग सम्बन्धित हुनुपर्दछ। आदर्श स्थिति त यो हुनेछ कि यी अल्पकालीन लक्ष्य ती दीर्घकालीन लक्ष्यहरूसँग जोडिएका छन् जसलाई तपाईँले आफ्नो व्यक्तिगत मिसन स्टेटमेन्टको अनुसार चुन्नु भएको हो। तर यदि तपाईँले आफ्नो मिसन स्टेटमेन्ट लेख्नु भएको छैन भने पनि आफ्ना हर भूमिकाहरू र तिनका 2-3 वटा लक्ष्यहरूमाथि विचार गर्दा तपाईँलाई यस कुराको महसुस हुनेछ कि तपाईँको लागि महत्त्वपूर्ण के छ। टाइम टेबल बनाउनु, सेड्युलिङ। अब तपाईँ आफ्ना लक्ष्यहरूलाई ध्यानमा राखेर अघिल्ला सप्ताहतिर हेर्न सक्नुहुन्छ र तिनलाई हासिल गर्ने समय निर्धारित गर्न सक्नुहुन्छ। उदाहरणको लागि यदि तपाईँको लक्ष्य आफ्नो व्यक्तिगत मिसन स्टेटमेन्टको पहिलो ड्राफ्ट तयार गर्नु हो भने तपाईँ यो काम गर्नको लागि बिदाको 2 घण्टाको समय अलग गर्न सक्नुहुन्छ। आइतबार या सप्ताहका कुनै अरू दिन जुन तपाईँको धर्म या परिस्थितिहरूको हिसाबले विशेष छ। अक्सर आदर्श समय हुन्छ जब तपाईँ व्यक्तिगत रूपले उच्च स्तरमा लैजाने गतिविधिहरूको योजना बनाउनुहुन्छ जसमा सप्ताहलाई व्यवस्थित गर्नु सामेल छ। पछाडि फर्केर हेर्ने, प्रेरणा पाउने, आफ्ना सिद्धान्तहरू र जीवन मूल्यहरूको पृष्ठभूमिमा आफ्नो जीवनलाई हेर्नको लागि यो निकै राम्रो समय हुन्छ। वैयक्तिक व्यक्तिगत विकास। मिसन स्टेटमेन्टको कच्चा ड्राफ्ट, सेमिनारमा रजिस्ट्रेसन गराउनु, अस्पतालमा फ्र्याङ्कलाई हेर्न जानु। पति पिता, होम म्यानेजमेन्ट, कार्लाको कक्षा, टिमको साइन्स प्रोजेक्ट, साराको बाइक। म्यानेजर न्यू प्रोडक्ट्स, बजारका मापदण्डहरूको जाँच गर्नु, सहायक पद हेतु उम्मेदवारहरूको साक्षात्कार, उपभोक्ता सर्वेक्षणको अध्ययन। म्यानेजर रिसर्च, पछिल्लो टेस्टको परिणामको अध्ययन, जोडिएका समस्याहरूमा काम गर्नु, केन्द्र पिटरसँग नेटवर्क बनाउनु।
म्यानेजर स्टाफ डेभलपमेन्ट। जेनीसँग कार्य प्रदर्शनको समीक्षा स्यामुएलसँग भेट्नु। म्यानेजर एडमिनिस्ट्रेसन महिनाको अन्त्यको रिपोर्ट, तलब समीक्षा रिपोर्ट। युनाइटेड चेयरम्यान एजेन्डा तयार गर्नु। कोक्लिनसँग पिआर नयाँ वर्षको योजना सुरु गर्नु। यदि तपाईले व्यायाम गरेर शारीरिक रूपले फिट हुने लक्ष्य बनाउनु भएको छ भने हुनसक्छ तपाईँ त्यस लक्ष्यलाई प्राप्त गर्नको लागि सप्ताहमा 3-4 दिन या सायद प्रत्येक दिनको 1 घण्टा अलग राख्नुहुन्छ। केही लक्ष्यहरू यस्ता हुन्छन् जसलाई तपाईँ कार्यालयको समयमा मात्र हासिल गर्न सक्नुहुन्छ या केही यस्ता हुन्छन् जसलाई तपाईँ शनिबार मात्र हासिल गर्न सक्नुहुन्छ। जब तपाईँका बच्चाहरू घरमा हुन्छन् के तपाईँ अब दिनको बदला सप्ताहको योजना बनाउनमा केही लाभ देखिरहनु भएको छ? आफ्ना भूमिकाहरू चिनेर र लक्ष्य निर्धारित गरिसकेपछि तपाईँ हर लक्ष्यलाई सप्ताहको एउटा खास दिनमा प्रमुखताले राख्न सक्नुहुन्छ, या त प्राथमिकताको रूपमा या यसभन्दा पनि राम्रो हुनेछ एउटा खास अपोइन्टमेन्टको रूपमा। तपाईँ आफ्नो वार्षिक या मासिक क्यालेन्डर जाँचेर यो पनि देख्न सक्नुहुन्छ कि तपाईँले पहिलेदेखि नै यस सप्ताहको लागि कुन अपोइन्टमेन्ट दिइरहनु भएको छ। ती अपोइन्टमेन्टहरूको महत्त्वको मूल्याङ्कन आफ्ना लक्ष्यहरूको पृष्ठभूमिमा गरिसकेपछि तपाईँ जसलाई आवश्यकता सम्झिनुहुन्छ तिनलाई आफ्नो सेड्युलमा सामेल गर्नुहोस् र बाँकीलाई या त कुनै अन्य समयको लागि तय गर्नुहोस् या रद्द गर्ने योजना बनाउनुहोस्। अगाडि दिइएको साप्ताहिक वर्कसिटको अध्ययन गर्ने समयमा यो हेर्नुहोस् कि 19 सबैभन्दा महत्त्वपूर्ण लक्ष्यहरू जसमध्ये अधिकांश क्वाड्रेन्ट सेकेन्डका हुन् मध्येबाट प्रत्येकलाई एउटा विशिष्ट कार्ययोजनामा कसरी डालिएको छ यसबाहेक त्यस पक्षमाथि पनि गौर गर्नुहोस् जसमा लेखिएको छ आरीको तार तिखो गर्नुहोस्। यस पक्षले एउटा यस्तो स्थान उपलब्ध गराउँदछ जहाँ हामी चारै मानवीय आयामहरूमा जसको व्याख्या 7औं आदतमा गरिनेछ अनिवार्य नवीनीकरण गर्ने क्वाड्रेन्ट सेकेन्ड गतिविधिहरूको योजना बनाउनेछौँ। सप्ताहको दौरानमा 19 महत्त्वपूर्ण लक्ष्यहरूलाई हासिल गर्नको लागि समय निर्धारित गरिसकेपछि पनि यो हेर्नुहोस् कि वर्कसिटमा कति खाली समय बचेको छ। क्वाड्रेन्ट सेकेन्डको साप्ताहिक समय व्यवस्थाले तपाईँलाई पहिला चिजहरू पहिले राख्नको लागि शक्ति त दिन्छ नै, यसबाहेक यसले तपाईँलाई अप्रत्याशित घटनाहरूसँग सामना गर्ने स्वतन्त्रता र लचिलोपन पनि प्रदान गर्दछ। यदि जरुरत पर्यो भने तपाईसँग अपोइन्टमेन्टको समय बदल्ने र मानिसहरूसँग सम्बन्धहरू र चर्चाको आनन्द लिने स्वतन्त्रता हुन्छ। यसबाहेक तपाईँ तत्काल सामुन्ने आउने अनुभवहरूको गहिरो आनन्द लिन सक्नुहुन्छ किनकि तपाईँलाई थाहा छ कि तपाईँले आफ्नो सप्ताहलाई प्रोएक्टिभ तरिकाले व्यवस्थित गर्नुभएको छ जसमा तपाईँ आफ्नो जीवनका हर क्षेत्रका प्रमुख लक्ष्यहरूलाई हासिल गर्नुहुनेछ। हर दिन लागू गर्नु डेली एडाप्टिङ। क्वाड्रेन्ट सेकेन्डको साप्ताहिक व्यवस्थाको साथ दैनिक योजना अक्सर दिनलाई ढाल्ने कार्य बन्दछ। यसमा तपाईँ गतिविधिहरूलाई प्राथमिकताको आधारमा क्रमबद्ध गर्नुहुन्छ र अनपेक्षित घटनाहरू, सम्बन्धहरू तथा अनुभवहरूमाथि सार्थक प्रतिक्रिया गर्नुहुन्छ। प्रत्येक बिहान केही मिनटसम्म आफ्नो सेड्युलको समीक्षा गरेर तपाईँ आफूलाई जीवन मूल्य आधारित निर्णयहरूको सम्पर्कमा राख्न सक्नुहुन्छ जसलाई तपाईँले सप्ताहलाई व्यवस्थित गर्ने समयमा लिनुभएको थियो। यसको साथै तपाईँ ती अनपेक्षित तत्त्वहरूमाथि पनि ध्यान दिन सक्नुहुन्छ जुन तपाईँको सामान्य आएका छन्। जब तपाईँ आउने दिनलाई हेर्नुहुन्छ तब तपाईँ यो देख्न सक्नुहुन्छ कि तपाईँका भूमिकाहरू र लक्ष्यले तपाईँलाई स्वाभाविक प्राथमिकताहरू प्रदान गर्दछ जुन सन्तुलनको तपाईँको आन्तरिक महसुसबाट उत्पन्न हुन्छ। यो एउटा अति नरम र दायाँ मस्तिष्कको प्राथमिकता निर्धारण हो जुन अन्ततः तपाईँको व्यक्तिगत मिसनको अनुभवबाट उत्पन्न हुन्छ। मिसन स्टेटमेन्ट। भूमिकाहरू, लक्ष्य, दीर्घकालीन व्यवस्था। भूमिकाहरू, लक्ष्य, योजनाहरू निर्धारित गरौँ, सुम्पियौँ। साप्ताहिक व्यवस्था। अहिले पनि तपाईँलाई लाग्न सक्छ कि तेस्रो पिँढीका ABC या 1, 2, 3 प्राथमिकता निर्धारणले तपाईँका दैनिक कार्यहरूलाई आवश्यक क्रम प्रदान गर्दछ। तसर्थ यो एउटा झुटो द्वैत हो कि गतिविधिहरू या त महत्त्वपूर्ण छन् या ती महत्त्वपूर्ण छैनन्। तिनीहरू स्पष्ट रूपले एउटा चक्रीय पथमा हुन्छन् र केही महत्त्वपूर्ण गतिविधिहरू बाँकी गतिविधिहरूभन्दा बढी महत्त्वपूर्ण हुन्छन्। साप्ताहिक व्यवस्थाको पृष्ठभूमिमा तेस्रो पिँढीका प्राथमिकता निर्धारणले दैनिक दृष्टिलाई क्रम प्रदान गर्दछ।
तर यदि तपाईँ यो चाहनुहुन्न कि गतिविधिहरू कसरी तपाईँको व्यक्तिगत मिसनको अनुभवसँग सम्बन्धित छन् र तिनीहरू कुनै प्रकारले तपाईँको जीवनको सन्तुलनमा योग्य हुन्छन् भने यस्तो स्थितिमा गतिविधिहरूलाई प्राथमिकताको क्रममा जमाउने कोसिस गर्नु प्रभावकारी छैन। हुन सक्छ तपाईले प्राथमिकताहरूलाई निर्धारित गरिसकेपछि यस्ता चीजहरू हासिल गर्नुहोस् जसलाई तपाईँ चाहनुहुन्न या जसलाई गर्ने तपाईँलाई जरुरत छैन। सिद्धान्त केन्द्रित क्वाड्रेन्ट सेकेन्ड म्यानेजरको रूपमा आफ्नो सप्ताहलाई व्यवस्थित गर्ने र कुनै अन्य चिजमाथि केन्द्रित व्यक्तिको रूपमा आफ्ना दिनहरूलाई व्यवस्थित गर्ने बीचको अन्तरलाई के अब तपाईँ देख्न सक्नुहुन्छ? के तपाईँलाई यस कुराको महसुस हुन थालेको छ कि क्वाड्रेन्ट सेकेन्डमाथि ध्यान केन्द्रित गर्दा तपाईँको प्रभावकारिताको वर्तमान स्तरमा कति जबरजस्त फरक पर्न सक्छ? आफ्नो र सयौं अन्य मानिसहरूको जीवनमा सिद्धान्त आधारित क्वाड्रेन्ट सेकेन्डलाई व्यवस्थित गर्ने शक्तिको अनुभव गरिसकेपछि मलाई विश्वास छ कि यसबाट ठूलो फरक पर्न सक्दछ। क्वान्टम सकारात्मक फरक पर्न सक्दछ र जति पूर्णताले साप्ताहिक लक्ष्य, सही सिद्धान्तहरू र व्यक्तिगत मिसन स्टेटमेन्टको बढी व्यापक संरचनासँग बाँधिने छन्, प्रभावकारितामा त्यति नै बढी वृद्धि हुनेछ। यस अनुसार जिउनु। एकपटक फेरि कम्प्युटरको भाषातिर फर्कौं। यदि पहिलो आदतले भन्दछ तपाईँ प्रोग्राम हो र दोस्रो आदतले भन्दछ आफ्नो प्रोग्राम लेख्नुहोस्, तेस्रो आदतले भन्दछ प्रोग्राम चलाऊ, प्रोग्राम अनुसार जिउनुहोस् र यस अनुसार जिउनु मूलतः हाम्रो आत्मनिर्भर इच्छा, आत्मअनुशासन, अखण्डता र प्रतिबद्धताको कार्य हो। यस स्थितिमा हामी आफ्ना अल्पकालीन लक्ष्यहरू शेड्युल या क्षणिक आवेगको अनुसार जिउँदैनौँ, बरु ती सही सिद्धान्तहरू र गहनतम जीवन मूल्यहरूको अनुरूप जिउँछन् जसले हाम्रा लक्ष्यहरू, समय सारणीहरू र जीवनलाई सार्थक र प्रासङ्गिक बनाउँछन्। जब तपाईँ आफ्नो सप्ताहबाट गुज्रिनु हुनेछ तब निस्सन्देह यस्तो पनि समय आउनेछ जब तपाईँको अखण्डताको परीक्षा हुनेछ। क्वाड्रेन्ट थर्डमा अरू मानिसहरूका अत्यावश्यक तर महत्त्वहीन प्राथमिकताहरूमाथि प्रतिक्रिया गर्न लोकप्रियता या क्वाड्रेन्ट 4 तिर पलायन गर्ने आनन्द क्वाड्रेन्ट सेकेन्डका ती महत्त्वपूर्ण गतिविधिहरूमाथि हावी भएको देखिनेछ जसको तपाईँले योजना बनाउनु भएको छ। तथापि तपाईँको सिद्धान्त केन्द्र आत्मजागरुकता र विवेकले तपाईँलाई पर्याप्त आन्तरिक सुरक्षा, मार्गदर्शन र बुद्धि प्रदान गर्नेछ। यिनीहरूबाट तपाईँलाई आफ्नो आत्मनिर्भर इच्छा शक्तिको प्रयोग गर्ने शक्ति पनि मिल्नेछ ताकि तपाईँ साँच्चीकै महत्त्वपूर्ण चिजहरूप्रति आफ्नो अखण्डता बनाइराख्नुहोस्। तर तपाईँ सर्वज्ञ होइन, त्यसैले तपाईँ सधैँ पहिलेदेखि नै यो जान्न सक्नुहुन्न कि वास्तवमा महत्त्वपूर्ण के हो। चाहे तपाईँ सप्ताहलाई जतिसुकै सावधानीले व्यवस्थित किन नगर्नुहोस्, त्यही पनि यस्तो मौका आउनेछ जब सिद्धान्त केन्द्रित व्यक्तिको रूपमा तपाईँलाई आफ्नो शेड्युलको बावजुद कुनै उच्चतर जीवन मूल्यलाई वरीयता दिने आवश्यकता महसुस हुनेछ। यद्यपि तपाईँ सिद्धान्त केन्द्रित हो, त्यसैले तपाईँ शान्तिको आन्तरिक महसुसको साथ यस्तो गर्न सक्नुहुन्छ। एकपटकको कुरा हो, मेरो एउटा छोरा समय सारणी र कार्यकुशलतामाथि प्रयोग गर्ने गहिराईमा जुटेको थियो। एक दिन उसको शेड्युल निकै व्यस्त थियो जसमा हर गतिविधिको लागि मिनेटको बाँडफाँड थियो। यसमा बाँकी कामहरू बाहेक केही पुस्तकहरू ल्याउनु, आफ्नो कार धुनु र आफ्नी गर्लफ्रेन्ड केरोललाई छोड्नु सामेल थिए। हर काम समय सारणी अनुसार भयो जबसम्म केरोल सामु कुरा पुगेको थिएन। उनीहरू लामो समयसम्म डेटिङ गरिरहेका थिए र अन्त्यमा ऊ यो नतिजामा पुगेको थियो कि यो नातामा सफल हुने सम्भावना छैन। त्यसले आफ्नो कार्यकुशलताको मोडलको अनुरूप उसले केरोलसँग टेलिफोनमा कुरा गर्नको लागि समय सारणीमा 15 मिनेट निर्धारित गरेको थियो। तर यो कुरा सुनेर केरोललाई मानसिक आघात पुग्यो। 1.5 घण्टापछि पनि मेरो छोरा उसँग निकै भावनात्मक चर्चामा डुबेको थियो। त्यसपछि पनि एउटा भेट नै पर्याप्त थिएन। यो स्थिति ती दुवैजनाको लागि निकै कुण्ठाजनक अनुभव साबित भयो। एकपटक फेरि म यो भन्न चाहन्छु कि तपाईँ व्यक्तिहरूसँग कार्यकुशलताको बारेमा सोच्न सक्नुहुन्न। तपाईँ व्यक्तिहरूसँग प्रभावकारिताको बारेमा सोच्नुहुन्छ र वस्तुहरूसँग कार्यकुशलताको बारेमा। मैले कुनै असहमत या अप्रिय व्यक्तिसँग कार्यकुशल हुने कोसिस गरेको छु, तर अलिकति पनि फाइदा भएन। मैले कुनै समस्याको समाधानको लागि कुनै बच्चा या कर्मचारीलाई 10 मिनेटको क्वालिटी टाइम दिने कोसिस गरेको छु, तर अन्ततः यो पाएँ कि यस प्रकारको कार्यकुशलताले नयाँ समस्याहरू पैदा गराउँछ र सायद कहिलेकाहीँ गहनतम चिन्तालाई मात्र टाढा गराउँछन्।
मैले धेरै जसो आमा बुवालाई देखेको छु, खास गरी साना बच्चाहरूका आमालाई जो धेरै केही हासिल गर्न चाहन्छन् तर अक्सर कुण्ठित हुन पुग्छन्। उनीहरूलाई यस्तो लाग्छ कि उनीहरूको पुरै दिन साना बच्चाहरूको आवश्यकता पूरा गर्नमा बित्दछ। यो याद राख्नुहोस्, कुण्ठा हाम्रो अपेक्षाहरूबाट उत्पन्न हुन्छ र हाम्रो अपेक्षाहरू अक्सर हाम्रो आफ्ना जीवन मूल्यहरू र प्राथमिकताहरूको बावजुद सामाजिक दर्पणको प्रतिबिम्ब हुन्छ। तर यदि दोस्रो आदत तपाईँको दिमागभित्र गहिराइमा स्थित छ भने तपाईँ उच्च जीवन मूल्यहरूबाट सञ्चालित भइरहनु भएको छ। तपाईँ अखण्डताको साथमा आफ्ना सेड्युललाई ती जीवन मूल्यहरूको अधीनमा राख्न सक्नुहुन्छ। तपाईँ आफूलाई ढाल्न सक्नुहुन्छ। तपाईँ लचिलो हुन सक्नुहुन्छ। जब तपाईँले आफ्नो सेड्युललाई पुरा गर्न सक्नुहुन्न या तपाईँले यसलाई बदल्नु पर्यो भने तपाईँलाई अपराध बोध हुँदैन। चौथो पिँढीको प्रगति। तेस्रो पिँढीको टाइम म्यानेजमेन्ट उपकरणहरूको प्रयोगको प्रतिरोध मानिसहरू कैयौँ कारणहरूले गर्दछन्। तीमध्ये एउटा कारण यो हो कि उनीहरू सहजतालाई गुमाउँछन्, कठोर हुन्छन् र उनीहरूमा लचिलोपन रहँदैन। उनीहरू व्यक्तिहरूको बावजुद सेड्युललाई माथि राख्दछन् किनकि म्यानेजमेन्टको तेस्रो पिँढीको कार्य कुशलताको प्याराडाइम यस सिद्धान्तको सामञ्जस्यमा छैन कि व्यक्ति वस्तुहरूभन्दा बढी महत्त्वपूर्ण हुन्छ। चौथो पिँढीको उपकरणले यस सिद्धान्तलाई चिन्दछ। यसबाहेक यस उपकरणले यो पनि चिन्दछ कि कार्यकुशलताको बावजुद प्रभावकारिताको सन्दर्भमा तपाईँलाई जुन पहिलो व्यक्तिको बारेमा विचार गर्ने जरुरत छ त्यो तपाईँ आफै हो। यसले तपाईँलाई क्वाड्रेन्ट सेकेन्डमा समय बिताउने, आफ्नो जीवनलाई बुझ्ने तथा त्यसलाई सिद्धान्तहरूमाथि केन्द्रित गर्नको लागि प्रोत्साहित गर्दछ। यसले तपाईँलाई प्रोत्साहित गर्दछ कि तपाईँ ती उद्देश्यहरू र जीवन मूल्यहरूको स्पष्ट अभिव्यक्ति दिनुहोस् जसद्वारा तपाईँ आफ्ना दैनिक निर्णयहरूलाई सञ्चालित गर्न चाहनुहुन्छ। यसले तपाईँको जीवनलाई सन्तुलित बनाउनमा मद्दत गर्दछ। सप्ताहको पृष्ठभूमिमा समयलाई व्यवस्थित गर्ने र सेड्युल बनाउने माध्यमबाट यसले दैनिक योजनाका सीमाहरूबाट माथि उठ्नमा तपाईँको मद्दत गर्दछ। र जब कुनै उच्चतर जीवन मूल्यको त्यस चिजसँग सङ्घर्ष हुन्छ जसको तपाईँले योजना बनाउनु भएको छ, तब यसले तपाईँलाई शक्ति दिन्छ कि तपाईँ आफ्नो आत्मजागरुकता र विवेकको प्रयोग गर्नुहोस् तथा ती सिद्धान्तहरू र उद्देश्यहरूप्रति अखण्ड बनिरहनुहोस् जसलाई तपाईँले सबैभन्दा महत्त्वपूर्ण मान्नु भएको छ। सडकको नक्साको प्रयोग गर्नको बावजुद तपाईँ कम्पासको प्रयोग गरिरहनु भएको छ। आत्मप्रबन्धनको चौथो पिँढी 5 महत्त्वपूर्ण तरिकाहरूमा तेस्रो पिँढीभन्दा बढी महत्त्वपूर्ण छ। 1. यो सिद्धान्त केन्द्रित छ। क्वाड्रेन्ट सेकेन्डलाई मात्र मौखिक महत्त्व दिनुको बावजुद यसले केन्द्रीय प्याराडाइमको रचना गर्दछ जसले तपाईँलाई आफ्नो समयलाई महत्त्वपूर्ण र प्रभावकारी सन्दर्भमा देख्ने शक्ति दिन्छ। 2. यो विवेकद्वारा निर्देशित छ। यसले तपाईँलाई अवसर दिन्छ कि तपाईँ आफ्नो सर्वश्रेष्ठ योग्यताहरू अनुसार आफ्नो जीवनलाई गहनतम जीवन मूल्यहरूको तालमेलमा व्यवस्थित गरोस्। तर यसले तपाईँलाई यो स्वतन्त्रता पनि दिन्छ कि तपाईँ शान्त भएर आफ्ना सेड्युललाई आफ्ना जीवन मूल्यहरूको अधीनमा राख्न सक्नुहोस्। 3. यसले तपाईँको अनौठो मिसन लक्ष्यलाई परिभाषित गर्दछ जसमा जीवन मूल्य र दीर्घकालीन लक्ष्य सामेल छन्। यसले तपाईँको दिन बिताउने तरिकालाई दिशा र उद्देश्य दिन्छ। 4. यसले भूमिकाहरूलाई चिनेर र हर महत्त्वपूर्ण भूमिकामा साप्ताहिक लक्ष्य र गतिविधिहरू निर्धारित गरेर जीवनलाई सन्तुलित बनाउनमा तपाईँको मद्दत गर्दछ। 5. यसले साप्ताहिक व्यवस्थाको माध्यमबाट धेरै व्यापक सन्दर्भ प्रदान गर्दछ जसमा आवश्यकता अनुसार दैनिक अनुकूलन गरिएको छ। यसले एक दिनलाई सीमित दृष्टिकोणभन्दा माथि उठाउँछ र तपाईँका महत्त्वपूर्ण भूमिकाहरूको समीक्षाको माध्यमबाट तपाईँलाई आफ्नो गहनतम जीवन मूल्यहरूको सम्पर्कमा राख्दछ। जुन व्यावहारिक धागोमा यी 5वटा प्रगतिहरू उनिएका छन् त्यस धागोको प्राथमिक फोकस नाताहरू र परिणामहरूमाथि हुन्छ, समयमाथि त्यसको द्वितीयक या गौण फोकस हुन्छ। काम सुम्पिनु, पी र पीसीमा वृद्धि गर्नु। हामी जे पनि हासिल गर्दछौँ काम सुम्पेर हासिल गर्दछौँ, या त समयलाई सुम्पेर या अरू मानिसहरूलाई सुम्पेर। यदि हामी समयलाई काम सुम्पिन्छौँ भने हामी कार्यकुशलताको सन्दर्भमा सोच्दछौँ। यदि हामी अरू मानिसहरूलाई काम सुम्पिन्छौँ भने हामी प्रभावकारिताको सन्दर्भमा सोच्दछौँ। कैयौँ मानिसहरू अरूहरूलाई काम सुम्पिन अस्वीकार गर्दछन्। उनीहरूलाई लाग्दछ कि यसमा बढी समय र प्रयासको आवश्यकता पर्दछ तथा उनीहरू यस कामलाई बढी राम्ररी गर्न सक्दछन्। तर अरूहरूलाई प्रभावकारी तरिकाले काम सुम्पिनु सायद सबैभन्दा शक्तिशाली हाई लिभरेज उच्च प्रभाव गतिविधि हो। अरू योग्य र प्रशिक्षित मानिसहरूलाई जिम्मेवारी सुम्पिएपछि तपाईँ आफ्नो ऊर्जा अन्य हायर लिभरेज गतिविधिहरूमा लगाउन सक्नुहुन्छ। काम सुम्पिनुको अर्थ विकास या वृद्धि हो, व्यक्तिहरूको लागि पनि सङ्गठनहरूको लागि पनि।
स्वर्गीय जेसी पेनीले भनेका थिए कि उनीहरूले सबैभन्दा समझदारीपूर्ण निर्णय यो लिएका थिए कि उनीहरूले छोडिदिनेछन्। यो निर्णय उनीहरूले तब लिएका थिए जब उनीहरूलाई यो महसुस भयो कि उनीहरूले सबै थोक एक्लै सम्हाल्न सक्दैनन्। धेरै पहिले लिइएको यस निर्णयले उनीहरूलाई सयौं स्टोर्स तथा हजारौं व्यक्तिहरूको विकास र वृद्धिमा सक्षम बनायो। काम सुम्पिनमा अरू मानिसहरू सामेल हुन्छन्, त्यसैले यो एउटा सार्वजनिक विजय हो र यसलाई चौथो आदतमा पनि सामेल गर्न सकिन्थ्यो। तर हामी यहाँ व्यक्तिगत म्यानेजमेन्टका सिद्धान्तहरूमाथि ध्यान केन्द्रित गरिरहेका छौँ र अरूहरूलाई काम सुम्पिने योग्यता म्यानेजर तथा आत्मनिर्भर प्रोड्युसर उत्पादकको बीचको प्रमुख अन्तर हो। त्यसैले म व्यक्तिगत म्यानेजमेन्ट योग्यताको दृष्टिकोणले काम सुम्पिने बारेमा विचार गरिरहेको छु। प्रोड्युसरले त्यो गर्दछ जुन इच्छित परिणाम या सुनको अन्डा हासिल गर्नको लागि आवश्यक छ। भाँडा माझ्ने अभिभावक, ब्लुप्रिन्ट बनाउने आर्किटेक्ट या पत्र टाइप गर्ने सेक्रेटरी आदि प्रोड्युसर हुन्। तर जब कुनै व्यक्तिले सुनको अन्डा उत्पादन गर्नको लागि एउटा सिस्टम बनाउँछ, मानिसहरूको साथमा र मानिसहरूको माध्यमबाट काम गर्दछ, तब त्यो व्यक्ति परस्पर निर्भर अर्थमा म्यानेजर बन्दछ। त्यो अभिभावक म्यानेजर हो जसले कुनै बच्चालाई भाँडा माझ्ने काम सुम्पिन्छ। त्यो आर्किटेक्ट म्यानेजर हो जुन अरू आर्किटेक्टहरूको टिमको प्रमुख हुन्छ। त्यो सेक्रेटरी अफिस म्यानेजर हो जसले अरू सेक्रेटरीहरू र अफिसका कर्मचारीहरूलाई सुपरभाइज गर्दछ। एक प्रोड्युसरले 1 घण्टाको प्रयासको लगानी गर्दछ र यदि उसको कार्यकुशलतामा कुनै कमी आएन भने उसलाई 1 इकाइ परिणाम मिल्दछ। अर्कोतर्फ एउटा म्यानेजरले 1 घण्टाको प्रयासको लगानी गर्न सक्दछ र प्रभावकारी ढङ्गले काम सुम्पेर 100 इकाइ परिणामहरूको उत्पादन गर्न सक्दछ। म्यानेजरको मूल काम चक्का घुमाउनु हो र प्रभावकारी म्यानेजमेन्टको कुञ्जी डेलिगेसन या काम सुम्पिनु हो। गोफर डेलिगेसन। डेलिगेसन अर्थात् काम सुम्पिनु मूलतः 2 प्रकारका हुन्छन्, गोफर डेलिगेसन र स्टुअर्डशिप डेलिगेसन। गोफर डेलिगेसनको अर्थ हो यसको पछाडि जाऊ, उसको पछाडि जाऊ, यो गर त्यो गर र जब काम पुरा हुन्छ तब मलाई बताऊ। अधिकांश उत्पादकहरू प्रोड्युसर्समा गोफर डेलिगेसनको प्याराडाइम हुन्छ। तपाईलाई जङ्गलमा औजारहरूले काम गर्ने मानिसहरूको सम्झना छ, तिनीहरू उत्पादक हुन्। उनीहरू आफ्नो सर्वस्व चढाए झै गरेर काम पुरा गर्दछन्। यदि उनीहरूलाई कुनै सुपरभाइजर या म्यानेजरको पद दिइयो भने पनि उनीहरू उत्पादकको जसरी नै सोच्नेछन्। यसमा सुरुवातमा बढी समय लाग्दछ, तर यो एउटा राम्रो लगानी हो। स्टुअर्डशिप डेलिगेसनद्वारा तपाईँ चक्कालाई तेज रूपमा घुमाउन सक्नुहुन्छ र आफ्नो लेभरेज प्रभावलाई बढाउन सक्नुहुन्छ। स्टुअर्डशिप डेलिगेसनमा 5 क्षेत्र महत्त्वपूर्ण छन्। अपेक्षाहरूको सन्दर्भमा यी 5वटै क्षेत्रहरूको सुरुवातबाट नै स्पष्ट आपसी समझदारी र वचनबद्धता हुनु पर्दछ। इच्छित परिणाम। स्पष्ट र आपसी समझदारी बनाउनुहोस् कि के गर्नु पर्दछ, कसरीको बावजुद के माथि ध्यान केन्द्रित गर्नुहोस्, विधिहरूको बावजुद परिणामहरूमाथि ध्यान केन्द्रित गर्नुहोस्, समय दिनुहोस्, धैर्य राख्नुहोस्। इच्छित परिणामको काल्पनिक तस्बिर बनाउनुहोस्, यसलाई अरू व्यक्तिलाई देखाउनुहोस् र यसको वर्णन गर्नुहोस्। क्वालिटी स्टेटमेन्ट तयार गर्नुहोस् कि परिणाम कस्तो देख्नुहुन्छ र कहिलेसम्म प्राप्त हुन्छ। दिशानिर्देश। ती सीमाहरूलाई स्पष्ट गर्नुहोस् जसभित्र सामान्यको व्यक्तिले काम गर्नुपर्दछ। विधिहरूको डेलिगेसनबाट बच्नको लागि सीमाहरू न्यूनतम हुनुपर्दछ, तर यदि कुनै प्रकारको प्रबल प्रतिबन्ध छ भने तिनीहरूलाई अवश्य सामेल गर्नुपर्दछ। तपाईँ यो चाहनुहुन्न कि व्यक्तिले यो सोचोस् कि तबसम्म उसले लक्ष्यहरू हासिल गर्दछ तबसम्म उसलाई पुरै स्वतन्त्रता छ र यसै कारणले उसले कुनै पुरानो परम्परा या जीवन मूल्यलाई तोडोस्। यस्तो गर्नाले पहल शक्ति मर्दछ र यसले मानिसहरूलाई गोफरको आधारभूत सूत्रतिर फिर्ता पठाउँछ। तपाईँ मलाई यो मात्र भनिदिनुहोस् कि तपाईँ मबाट के गराउन चाहनुहुन्छ र म त्यही गर्नेछु। यदि तपाईँ त्यस काममा असफलताको बाटोलाई चिन्नुहुन्छ भने उनीहरूलाई बताइदिनुहोस्। इमान्दार र खुला रहनुहोस्। सामुन्नेको मानिसलाई बताइदिनुहोस् कि कहाँ दलदल छ र कहाँ जङ्गली जनावर छ। तपाईँ यो चाहनुहुन्छ कि तपाईँले हर दिन पाङ्राको फेरि आविष्कार गर्नु परोस्। मानिसहरूलाई तपाईँको यो अरूहरूको गल्तीहरूबाट सिक्न दिनुहोस्। सम्भावित असफलताका बाटाहरूतिर इसारा गर्नुहोस् र यो बताउनुहोस् कि के गर्नु पर्दैन, तर उनीहरूलाई यो नबताउनुहोस् कि के गर्नु पर्दछ। परिणामहरूको जिम्मेवारी उनीहरूमाथि नै छोडिदिनुहोस्। दिशानिर्देशहरूभित्र जे गर्नु आवश्यक छ त्यो उनीहरूलाई नै गर्न दिनुहोस्। संसाधन। ती मानवीय, वित्तीय, विधि या सङ्गठनात्मक संसाधनहरूलाई बताइदिनुहोस् जसको प्रयोग त्यो व्यक्ति
इच्छित परिणाम हासिल गर्नको लागि गर्न सक्दछ। जवाबदेही कार्य प्रदर्शनको मापदण्ड तय गर्नुहोस् जसको प्रयोग परिणामहरूको मूल्याङ्कनमा गरिनेछ। रिपोर्टिङ र मूल्याङ्कनको समय पनि निश्चित गर्नुहोस्। परिणाम मूल्याङ्कनको परिणामस्वरूप राम्रो र नराम्रो के हुनेछ भन्ने कुरा पनि स्पष्ट गरिदिनुहोस्। यसमा यस प्रकारका चिजहरू सामेल हुन सक्दछन् जस्तो आर्थिक पुरस्कार, मनोवैज्ञानिक पुरस्कार, भिन्दै पद या काम र सङ्गठनको सम्पूर्ण मिसनसँग जोडिएको स्वाभाविक परिणाम। केही वर्ष पहिले मलाई आफ्नो एउटा छोरासँग डेलिगेसनको एउटा रोचक अनुभव भयो। हामी आफ्नो परिवारको मिटिङ गरिरहेका थियौँ र हामीले आफ्नो मिसन स्टेटमेन्टलाई भित्तामा टाँगेका थियौँ ताकि यो सुनिश्चित हुन सकोस् कि हाम्रा योजनाहरू हाम्रो जीवन मूल्यहरूको तालमेलमा छन्। परिवारका सबै सदस्यहरू त्यहाँ उपस्थित थिए। मैले एउटा ठुलो ब्ल्याकबोर्ड तेर्साएँ र हाम्रो लक्ष्य लेखेँ। ती मुख्य चिजहरू जुन हामी गर्न चाहन्छौँ, ती लक्ष्यहरूबाट हाम्रो काम उत्पन्न भयो। फेरि मैले भने ती कामहरू गर्नको लागि सदस्य स्वेच्छाले जिम्मेवारी लियौँ। मैले सोधेँ, घरको किस्ताको भुक्तान कसले गर्न चाहन्छ? मैले देखेँ कि मेरो हात मात्र माथि थियो। बिमाको भुक्तान कसले गर्न चाहन्छ? भोजनको, कारको र अवसरहरूमाथि मेरो सच्चा एकाधिकार थियो जस्तो लागिरहेको थियो। नयाँ बच्चालाई दूध कसले पिलाउन चाहन्छ? यस कुरामा धेरै रुचि देखियो, तर यस कार्यको लागि मेरी पत्नी मात्र योग्य थिइन्। जब हामी एकपछि अर्को कामहरूमाथि विचार गर्दै सूचीमा तल ओर्लिन थाल्यौँ, तब यो कुरा चाँडै नै स्पष्ट भयो कि हामी मम्मी ड्याडीसँग सप्ताहमा 60 घण्टाभन्दा पनि बढी काम भएको थियो। यस प्याराडाइमलाई ध्यानमा राख्दै केही अन्य कामहरू सही स्थितिमा आए। मेरो 7 वर्षीय छोरा स्टेफेनले स्वेच्छाले लेनदेनको रेखदेख गर्ने पहल गर्यो। उसलाई काम सुम्पिँदोभन्दा पहिले मैले उसको सम्पूर्ण प्रशिक्षण प्रक्रिया सुरु गरेँ। म उसको दिमागमा एउटा स्पष्ट तस्बिर स्थापित गर्न चाहन्थेँ कि राम्ररी रेखदेख गर्दा लेन कस्तो देखिन्छ। त्यसैले मैले उसलाई आफ्नो छिमेकीकोमा लगेँ। मैले भने, हेर छोरा, हाम्रो छिमेकीको लेन कति हरियो र सफा छ। हाम्रो लक्ष्य यही हो, हरियो र सफा। अब हाम्रो लेनलाई हेर, त्यहाँ एउटै प्रकारका रङ देखिरहेका छन्। त्यो त्यस्तो छैन, त्यो हरियो पनि छैन। हामी हरियो र सफा चाहन्छौँ। अब तिमी त्यसलाई हरियो कसरी बनाउँछौ त्यो तिमीमाथि निर्भर छ। तिमी यसलाई जसरी पनि गर्न चाहन्छौ, त्यसको लागि तिमी स्वतन्त्र छौ, मात्र पेन्ट गर्न बाहेक। तर म तिमीलाई यो भन्न चाहन्छु कि यदि यो काम मेरो भएको भए म कसरी गर्दथे? तपाईँ यो काम कसरी गर्नुहुन्थ्यो ड्याडी? म कुटो चलाउँथे, तर हुनसक्छ तिमी बाल्टीको प्रयोग गर। यसले मलाई कुनै फरक पर्दैन। मलाई त यस कुरासँग मात्र मतलब छ कि रङ हरियो हुनुपर्दछ। ठिक छ? ठिक छ। अब हामी सफाइको बारेमा कुरा गर्छौँ छोरा। सफाको अर्थ यो हो कि चारैतर्फ कुनै फोहोर नहोस्, कागज, डोरी, झारपात या कुनै पनि यस्ता चिजहरू जसले यो ठाउँ फोहोर देखियोस्। यस्तो कसरी गर्ने भनेर म तिमीलाई गरेर देखाउँछु। हिँड, हामी आफ्नो आधा लेनलाई यसरी नै सफा गरौँ र फरक हेरौँ। त्यसपछि हामीले कागजका 2टा थैला उठायौँ र लानको एउटा भाग पुरै सफा गऱ्यौँ। अब यस भागलाई हेर र त्यो भागलाई पनि हेर। फरक देखिरहेको छ? यसलाई सफा लेन भनिन्छ। पक्नुहोस्, उसले भन्यो। म त्यो झाडीको पछाडि एउटा कागज देखिरहेको छु। धेरै राम्रो। मैले झाडीको पछाडि भएको अखबारको त्यस टुक्रालाई देखेको थिइनँ। तिम्रो नजर धेरै तेज छ छोरा। अब यसभन्दा पहिले तिमी यो निर्णय लियौ कि तिमी यो काम गर्दछौ या गर्दैनौ। म तिमीलाई केही कुराहरू बताउने छु, किनकि जब तिमीले यस कामको जिम्मेवारी लिनेछौ तब म यो काम गर्ने छैन। यो काम तिम्रो हुनेछ। यसलाई स्टुअर्डसिप भनिन्छ। स्टुअर्डसिपको अर्थ हो विश्वासको साथ काम सुम्पिनु। म तिमीमाथि विश्वास गर्दछु कि तिमी कामलाई राम्ररी गर्नेछौ। अब तिम्रो बोस को हुनेछ? तपाईँ ड्याडी? होइन, म होइन। तिम्रो बस तिमी आफै हो। तिमी आफैलाई आदेश दिनेछौ। तिमीलाई कस्तो लाग्छ जब ड्याडी मम्मीले तिमीलाई पटक पटक काम गर्नको लागि भन्दछन्? मलाई राम्रो लाग्दैन। हामीलाई पनि यस्तो गर्न राम्रो लाग्दैन। यसले गर्दा कैयौँ पटक नराम्रो भावना उत्पन्न हुन्छ, होइन? त्यसैले अबदेखि तिमी आफै आफ्नो बोस हो र अब सोच त तिम्रो सहायक को हो? को? म हो। मैले भने, तिमी मेरो बस हो। म? एकदम ठिक, तर मद्दत गर्ने मेरो समय सीमित छ। प्राय जसो म बाहिर रहन्छु, तर जब म यहाँ हुन्छु तब मलाई भन्नु कि म कसरी तिम्रो मद्दत गर्न सक्छु। तिमीले मलाई जे गर भन्नेछौ म गर्नेछु। ठिक छ। र अब सोच त तिम्रो मूल्याङ्कन कसले गर्नेछ? कसले? तिमी आफै आफ्नो मूल्याङ्कन गर्नेछौ। म गर्नेछु।
हो, सप्ताहको 2 पटक हामी दुईजना लेनको चारैतिर घुम्नेछौँ र तिमी मलाई बताउनेछौ कि काम कस्तो चलिरहेको छ, तिमी कसरी मूल्याङ्कन गर्नेछौ। हरियो र सफा, एकदम ठिक। मैले ती 2 शब्दहरूको साथमा उसलाई 2 सप्ताहसम्म प्रशिक्षित गरेँ। तब कतै गएर मलाई महसुस भयो कि ऊ त्यस कामलाई सम्हाल्नको लागि तयार थियो। अन्ततः त्यो मुख्य दिन आयो। के वचन पक्का छ छोरा? एकदम पक्का। काम के हो? हरियो र सफा। हरियो भनेको के हो? उसले हाम्रो आँगनलाई हेर्यो जुन अब राम्रो देखिन थालेको थियो। त्यसपछि उसले छिमेकीको लेनतिर हेर्दै इसारा गर्यो। उनको लेनको रङ। सफा भनेको के हो? कुनै फोहोर नभएको। बोसको हो? म हुँ। सहायकको हो? तपाईँ हो। जब तपाईसँग समय हुन्छ। मूल्याङ्कन कसले गर्नेछ? मैले। हामी सप्ताहमा 2 पटक चारैतिर घुम्नेछौँ र तपाईँलाई बताउने छु कि काम कस्तो भइरहेको छ। हाम्रो लक्ष्य के हो? हरियो र सफा। त्यस समयमा मैले कुनै पनि प्रकारको भुक्तानको जिद्दी गरेको थिइनँ, तर यस प्रकारका स्टुअर्डसिपसँग भुक्तान जोड्नमा पनि म हिचकिचाउन्न। 2 सप्ताह र 2 शब्द। मैले सोचे कि त्यो तयार थियो। यो कुरा शनिबारको हो। त्यस दिन उसले केही पनि गरेन, आइतबार पनि गरेन, सोमबार पनि गरेन। जब म मङ्गलबार काममा जानको लागि पोर्चबाट बाहिर निस्केँ तब मैले आफ्नो पहेँलो र फोहोर लेनलाई देखेँ। जुलाईको गर्मी थियो र सूर्य माथितिर बढिरहेको थियो। मैले सोचे निश्चित रूपले उसले आज यो काम गर्नेछ। म शनिबारलाई त उचित ठहराउन सक्थेँ किनकि त्यही दिन हाम्रो सम्झौता भएको थियो। म आइतबारलाई पनि उचित ठहराउन सक्थेँ किनकि आइतबार अरू कामहरूको लागि थियो। तर म सोमबारलाई उचित ठहराउन सक्दिनथेँ र आज मङ्गलबार भइसकेको थियो। निश्चित रूपले उसले आज यो काम गर्नेछ। गर्मीको दिन थियो। उसँग गर्नको लागि अरू काम नै के छ र? पुरै दिन म निश्चिन्त भएर बस्न सकिनँ। म घर फर्केर हेर्न चाहन्थेँ कि के भएको छ। जब मैले फर्केर हेरेँ तब मैले त्यही दृश्य देखेँ जुन मैले बिहान देखेको थिएँ र मेरो छोरा सडक पारी पार्कमा खेलिरहेको थियो। यसलाई कुनै प्रकारले स्वीकार गर्न सकिँदैन थियो। 2 सप्ताहको प्रशिक्षण र यति धेरै वचनहरू गरेको सम्झेर म विचलित भएँ र मोहभङ्गको अवस्थामा आएँ। हामीले लेनमा धेरै मेहनत गरेका थियौँ, गर्व र धनको लगानी गरेका थियौँ र मैले देखिरहेको थिएँ कि त्यो सबै बर्बाद भइरहेको छ। यसबाहेक मेरो छिमेकीको लेन सफासुग्घर तथा सुन्दर थियो र हाम्रो स्थिति अब सर्वनाग हुँदै गइरहेको थियो। म फेरि गोफर डेलिगेसनतिर फर्किन तयार थिएँ। छोरा, तिमी यता आऊ र यो फोहोरलाई तुरुन्त उठाऊ, नत्र। मलाई थाहा थियो कि मैले त्यो तरिका अपनाउँदा सुनको अन्डा त पाउन सक्थेँ, तर कुखुराको हालत के हुन्छ? उसको आन्तरिक प्रतिबद्धता के हुनेछ? त्यसैले मैले नाटकीय हाँसो हाँस्दै कराउँदै भने, ए छोरा, सबै काम कस्तो भइरहेको छ? राम्रो, उसले जवाब दियो। लेनको काम कस्तो भइरहेको छ? मलाई थाहा थियो कि जुन क्षणमा मैले यस्तो भने त्यही क्षण नै मैले आफ्नो सम्झौतालाई तोडिदिएको थिएँ। यो जवाबदेहीको त्यो तरिका थिएन जुन हामीले तय गरेका थियौँ। हामी यस कुरामा सहमत भएका थिएनौँ। त्यसैले उसले पनि यसलाई तोड्नु न्यायोचित सम्झ्यो। राम्रो ड्याडी। मैले आफ्नो जिब्रो दाँतको बीचमा दबाएँ र डिनर पछिसम्म प्रतीक्षा गरेँ। त्यसपछि मैले भने, छोरा, अब हामी त्यो गरौँ जसमा हामी सहमत भएका थियौँ। हामी लेनमा सँगै घुम्छौँ र तिमी मलाई बताउन सक्छौ कि तिम्रो स्टुअर्डसिपमा काम कस्तो भइरहेको छ। जब हामी ढोकाबाट बाहिर निस्क्यौँ तब उसको टुप्पी काम्न थाल्यो। उसका आँखामा आँसु छचल्किन थाल्यो र जब हामी लेनको बिचमा पुग्यौँ तब ऊ सुक्क सुक्क गर्न थाल्यो। निकै गाह्रो छ ड्याडी। के निकै गाह्रो छ? मैले सोचेँ। तिमीले एउटा पनि काम गरेको छैनौ, तर मलाई थाहा थियो कि गाह्रो के छ। आत्मप्रबन्धन, आफ्नै निगरानी। त्यसैले मैले भने, के कुनै यस्तो चिज छ जसमा म तिम्रो मद्दत गर्न सक्छु? र उसले सोध्यो, के तपाईँ मलाई मद्दत गर्नुहुन्छ ड्याडी? हाम्रो सम्झौता के थियो? तपाईँले भन्नुभएको थियो कि जब तपाईँसँग समय हुनेछ तब तपाईँले मलाई मद्दत गर्नुहुनेछ। मसँग समय छ। यो सुन्ने बित्तिकै ऊ दौडेर घरभित्र गयो र फर्किँदा उसले 2टा थैलो बोकेर आयो। उसले मलाई एउटा थैलो दियो। के तपाईँ त्यहाँ भएको फोहोर उठाउनुहुन्छ? शनिबार रातिको भोजको फोहोरतिर इसारा गर्दै उसले भन्यो, यो मलाई पटक्कै मन पर्दैन। मैले त्यो काम गरेँ जे उसले मलाई गर्न भन्थ्यो। मैले त्यही गरेँ र तब मात्र गएर उसले आफ्नो मनमा सम्झौताको मोहर लगायो। यो उसको लेन थियो, उसको स्टुअर्डसिप थियो। उसले त्यो गर्मीको समयमा मसँग 2 या 3 पटक मात्र सहयोग माग्यो।
उसले लेनको राम्ररी हेरविचार गर्यो। मेरो स्टुअर्डसिपमा लेन जति हेरियो र सफा रहन्थ्यो, उसले लेनलाई त्यसभन्दा पनि बढी सफा र हरियो बनायो। यदि उसका भाइ बहिनीले चुइगमको र्यापरसम्म पनि लेनमा छोड्यो भने उनीहरूलाई हकार्न थाल्थ्यो। विश्वास मानवीय प्रेरणाको सर्वोच्च रूप हो। यसले मानिसहरूको सर्वश्रेष्ठ रूपलाई बाहिर निकाल्दछ, तर यसमा समय र धैर्यको जरुरत हुन्छ र यसमा मानिसहरूलाई प्रशिक्षित तथा विकसित गर्ने आवश्यकता पनि हुन्छ ताकि उनीहरूको दक्षता त्यस विश्वासको स्तरसम्म माथि उठ्न सकोस्। मलाई विश्वास छ कि यदि स्टुअर्डसिप डेलिगेसन सही ढङ्गले गरियो भने यसबाट दुवै पक्षलाई लाभ हुन्छ र अन्ततः निकै कम समयमा धेरै बढी काम हुन्छ। मलाई विश्वास छ कि त्यो परिवार राम्ररी व्यवस्थित छ जसको समय कार्यहरूको प्रभावकारी डेलिगेसनमा बिताइन्छ, जसमा कामलाई यसरी बाँडिन्छ कि हर व्यक्तिले आफ्नो सबै काम दिनको 1 घण्टामा गर्न सकोस्। तर यसमा मात्र उत्पादन या काम गर्ने होइन, बरु कि प्रबन्धन गर्ने इच्छाको आन्तरिक क्षमताको जरुरत हुन्छ। ध्यानको केन्द्र कार्यकुशलतामाथि होइन, बरु कि प्रभावकारितामाथि हुन्छ। निश्चित रूपले तपाईँ कोठाको सफाई बच्चाको भन्दा राम्रो ढङ्गले गर्न सक्नुहुन्छ, तर मुख्य कुरा यो हो कि तपाईँ बच्चालाई यो काम गर्नको लागि सशक्त बनाउन चाहनुहुन्छ। यसमा समय लाग्दछ। तपाईँले प्रशिक्षण र विकासमा सामेल हुनुपर्नेछ। यसमा समय त लाग्छ नै, तर अगाडि बढेर यो समय कति मूल्यवान लगानी साबित हुनेछ। लामो समयमा यसबाट तपाईँको धेरै समय बच्नेछ। यस नीतिमा डेलिगेसनको एउटा एकदमै नयाँ प्याराडाइम सामेल छ। परिणामस्वरूप यसले सम्बन्धनको प्रकृतिलाई बदलिदिन्छ। स्टुवर्ड आफ्नो बोस आफै बन्दछ र विवेकद्वारा शासित हुन्छ, जसमा सम्झौता अनुसार निर्धारित इच्छित परिणामहरूप्रति वचनबद्धता सामेल छ। ती इच्छित परिणामहरूलाई हासिल गर्नको लागि सही सिद्धान्तहरूको सामञ्जस्यमा जे गर्न आवश्यक हुन्छ त्यसको रचनात्मक ऊर्जा पनि स्टुवर्डसिप डेलिगेसनबाट प्राप्त हुन्छ। स्टुअर्डसिप डेलिगेसनमा निहित सिद्धान्त सही छ र हर प्रकारका व्यक्ति या स्थितिमाथि लागू गर्न सकिन्छ। अपरिपक्व मानिसहरूसँग तपाईँ कम इच्छित परिणाम निर्धारित गर्नुहुन्छ र बढी दिशा निर्देश दिनुहुन्छ, बढी संसाधन दिनुहुन्छ, जवाबदेहीको बढी चर्चाहरू गर्नुहुन्छ र तत्कालीन परिणामहरूको अपेक्षा गर्नुहुन्छ। धेरै परिपक्व मानिसहरूसँग तपाईँ धेरै चुनौतीपूर्ण इच्छित परिणाम चाहनुहुन्छ, कम दिशा निर्देश दिनुहुन्छ, जवाबदेहीका चर्चाहरू कम गर्नुहुन्छ र मापक तर बढी बुझ्ने योग्य मापदण्ड निर्धारित गर्नुहुन्छ। प्रभावकारी डेलिगेसन प्रभावकारी म्यानेजमेन्टको सर्वश्रेष्ठ सूचक सायद यसैले भएको हो किनकि यो व्यक्तिगत र सङ्गठनात्मक दुवै विकासहरूको लागि आधारभूत छ। क्वाड्रेन्ट सेकेन्ड प्याराडाइम डेलिगेसनद्वारा आफ्नो या अरूहरूको प्रभावकारी म्यानेजमेन्टको कुञ्जी कुनै विधि, उपकरण या बाहिरी तत्त्वमा छैन। यो आन्तरिक छ। यो क्वाड्रेन्ट सेकेन्डको प्याराडाइममा छ, जसले तपाईँलाई सशक्त बनाउँछ कि तपाईँ अत्यावश्यकको बावजुद र महत्त्वपूर्ण लेन्सले हेर्नुहोला। जब तपाईँ क्वाड्रेन्ट सेकेन्डको प्याराडाइम विकसित गर्नको लागि काम गर्नुहुन्छ, तब तपाईँ आफ्नो जीवनका हर सप्ताहलाई व्यवस्थित गरेर र त्यसमाथि प्रयोग गरेर आफ्नो योग्यता बढाउनुहुन्छ। तपाईँ आफ्नो सप्ताहलाई आफ्नो गहनतम प्राथमिकताहरूको चारैतिर व्यवस्थित गर्नुहुनेछ र आफ्ना शब्दहरूको अनुरूप जिउनुहुनेछ। तपाईँ आफ्नो जीवनको प्रभावकारी म्यानेजमेन्टको लागि कुनै अर्को व्यक्ति या वस्तुमाथि निर्भर बन्नुहुन्न। रोचक कुरा यो हो कि सबै 7 आदतहरू क्वाड्रेन्ट सेकेन्डमा छन्। प्रत्येक आदतले मूलभूत रूपले महत्त्वपूर्ण चिजहरूसँग चासो राख्दछ, जसमाथि यदि नियमित रूपले प्रयोग गरियो भने तिनले हाम्रो जीवनमा सकारात्मक अन्तर ल्याउन सक्दछन्। प्रयोगमा ल्याउने सुझाव: 1. क्वाड्रेन्ट सेकेन्डको कुनै एउटा गतिविधिलाई चिनौँ जसको तपाईँले आफ्नो जीवनमा उपेक्षा गर्नुभएको छ। कुनै यस्तो गतिविधि जसलाई राम्ररी गर्दा व्यक्तिगत र व्यावसायिक रूपले तपाईँको जीवनमाथि महत्त्वपूर्ण प्रभाव पार्नेछ। यसलाई लेख्नुहोस् र यसमाथि प्रयोग गर्ने सङ्कल्प लिनुहोस्। 2. टाइम म्यानेजमेन्टको म्याट्रिक्स खिच्नुहोस् र यो अनुमान लगाउने कोसिस गर्नुहोस् कि तपाईँ हर क्वाड्रेन्टमा आफ्नो कति प्रतिशत समय बिताउनुहुन्छ। त्यसपछि 3 दिनसम्म आफ्नो समयको लेखाजोखा 15 मिनटको टुक्रामा राख्नुहोस्। तपाईँको अनुमान कति सही थियो? के तपाईँ आफ्नो समय बिताउने तरिकाबाट सन्तुष्ट हुनुहुन्छ? तपाईँलाई कुन चाहिँ परिवर्तन गर्ने आवश्यकता छ? 3. ती जिम्मेवारीहरूको सूची बनाउनुहोस् जसलाई तपाईँ अरूहरूलाई सुम्पिन सक्नुहुन्छ र ती मानिसहरूको पनि जसलाई तपाईँ काम सुम्पिन सक्नुहुन्छ या जसलाई ती क्षेत्रहरूमा जिम्मेवार हुने प्रशिक्षण दिन सक्नुहुन्छ। यो निर्धारित गर्नुहोस् कि डेलिगेसन या प्रशिक्षणको प्रक्रिया सुरु गर्नको लागि कुन चिजहरूको जरुरत छ। 4. आफ्नो
अघिल्लो सप्ताहलाई व्यवस्थित गर्नुहोस्। त्यस सप्ताहको लागि आफ्ना भूमिकाहरू र लक्ष्यहरू लेख्नुहोस्। त्यसपछि लक्ष्यहरूलाई एउटा विशिष्ट कार्य योजनामा बदल्नुहोस्। सप्ताहको अन्त्यमा यो मूल्याङ्कन गर्नुहोस् कि तपाईँको योजनाले तपाईँका गहिरा जीवन मूल्यहरू र उद्देश्यहरूलाई कति राम्ररी आफ्नो दैनिक जीवनमा उतारेको छ तथा ती जीवन मूल्यहरू र उद्देश्यहरूप्रति कुन सीमासम्म अखण्ड गरेको छ। 5. आफैलाई साप्ताहिक आधारमा व्यवस्थित गर्ने सङ्कल्प लिनुहोस् र यसलाई गर्नको लागि एक नियमित समय निश्चित गर्नुहोस्। 6. आफ्नो वर्तमान योजना उपकरणलाई या त चौथो पिढीको उपकरणमा बदल्नुहोस् या यस प्रकारको उपकरणलाई प्राप्त गर्ने व्यवस्था गर्नुहोस्।